हाम्रो अगाडि खडा भएको छ। यसका गर्नुपर्छ भन्नेका पनि अवश्य नै आफ्ना तर्कहरू छन्, गर्नु हुँदा गरिरहनु आवश्यक छैन भन्नेका पनि तर्क छन्। मलाई लाग्छ आज विज्ञहरूको यो छलफलले हाम्रा हामीले गर्दै आएका कामहरूलाई यदि गर्दै जाने भने अघि देवेन्द्र सरले अत्यन्तै समराइज हिसाबले कसरी जान सकिन्छ भन्ने गरिहाल्नुभयो, म त्यसमा धेरै व्याख्या गर्न चाहन्न। एउटा बाटो निर्जुल गरेर अगाडि बढौँ, होइन अब यसको कन्टिन्युएसन गर्ने अवस्था सिद्धियो भन्ने हामीले छलफल हाम्रो छलफलले निकाल्ने, आजैको छलफलले भलै नसक्ला हो भने पनि यसका चाहिँ हामीले अहिलेसम्म गरेका चिजहरूलाई सहजतापूर्वक फाटफर्चर गरेर अगाडि बढ्ने अवस्था आयो भन्ने चाहिँ मलाई लाग्छ। यसमा हामीले धेरै अगाडि छ दशक अघिदेखि सुरु गर्दै आएको यो प्रोग्रामलाई कन्टिन्युएसन गर्नुपर्छ भन्ने सानो मत झिनो स्वरको मत हामीसँग छ, जसले चाहिँ हामीले दूर दराजका थुप्रै घरधुरीका बासिन्दाहरूलाई चाहिँ पुर्याएको यो प्रोजेक्ट यो कार्यक्रमले खास गरी 2000 को दशकमा चाहिँ नेपाल सरकार डोनर एजेन्सी र समुदायको लगानी, समुदायको कन्ट्रिब्युसन र प्राइभेट सेक्टरको लगानी समेत गरेर चाहिँ हामीले धन्य 3200 माइक्रो आइडोहरू चाहिँ विभिन्न दुर्गम स्थानहरूमा जडान गर्न सक्यौँ भने 350,000 घरधुरीमा चाहिँ यसबाट प्रत्यक्ष लाभान्वित हुन सके भने, यसको अर्को महत्त्वपूर्ण पक्ष कहाँ रह्यो भन्दाखेरि चाहिँ नि हाम्रा माइक्रो मिनी हाइड्रोको जति पनि कामहरू छन् हामी आदिदेखि अन्त्यसम्म यो सहज रूपमा हाम्रै घरभित्र हाम्रै देशभित्र हामी गर्न सक्छौँ भन्ने चिज छ। त्यसै गरेर हामीले चाहिँ प्रोजेक्टहरू अध्ययन गर्ने क्रममा एक नम्बर र सुदूरपश्चिमका चाहिँ 10 किलोवाटभन्दा माथिका प्रोजेक्टहरूको अध्ययन गर्दाखेरि 90%भन्दा बढी प्रोजेक्टहरू चाहिँ फङ्सनल देखिए। त्यति मात्रै होइन, हामीले चाहिँ जहाँ लघु जलविद्युत आयोजनाहरू जडान गऱ्यौँ अब त्यहाँ चाहिँ राष्ट्रिय प्रसारण लाइन गइसक्यो, राष्ट्रिय प्रसारण लाइन गइसकेको कारणले गर्दा अब यिनीहरू अस्तव्यस्त हुने परिस्थितिमा हाम्रै देशमा हाम्रै प्राविधिकहरूले चाहिँ यसलाई सहजतापूर्वक जडान गर्ने मात्रै होइन स्थानीय अपरेटरले नै यसलाई सञ्चालन गर्न सक्ने स्थितिको टेक्नोलोजी हामीले डेभलप गरेका छौँ। 4 माइक्रो हाइड्रोहरू हामीले ग्रिडमा कनेक्सन गरिसक्यौँ। यसको इम्प्याक्ट हामीले हेर्ने भने एउटा 23 किलोवाटको प्रोजेक्ट राष्ट्रिय प्रसारण लाइनमा जोड्दाखेरि चाहिँ अहिले आयोजना धनीले चाहिँ कम्तीमा पनि एभरेजमा महिनाको चाहिँ 50,000 रेभिन्यू एकट्ठा गर्न सहयोग मिलाएको छ भने होल ग्रिड सिस्टममा पनि 10 भोल्ट चाहिँ अपग्रेड भएको चाहिँ अध्ययनले देखाएको छ। त्यति मात्रै नभएर यो चाहिँ अघि पनि मैले भने यो हाम्रो देशको अघि देवेन्द्र सरले भने पनि भन्नुभयो हाम्रो प्रविधि चाहिँ हामी कहाँ मात्रै होइन संसारभरि नै रिनाउन्ड छ। नेपाल मोडल माइक्रो हाइड्रोको नेपाल मोडल भन्ने छ भने हामीले यसलाई र हाम्रै प्रोफेसनलहरू पनि कति देशमा कति बाहिर चाहिँ गएको कुनै न कुनै आधारमा चाहिँ माइक्रो हाइड्रोसँग कनेक्सन भएको चाहिँ देखिन्छ भने यसलाई चाहिँ यस क्षेत्रको चाहिँ मा प्रवक्ता अब यसमा लाग्नेहरूले चाहिँ यसलाई किन मेड इन नेपाल यो हाम्रो चाहिँ रिकग्निसन हो किन नभन्ने भनेर भन्ने आवाज पनि नभएको होइन तर सानो छ। त्यसै गरेर इन्कम जेनेरेसन इम्प्लोइमेन्ट जेनेरेसनको हिसाबले पनि यसलाई चाहिँ हामी कन्टिन्यू गर्न सकिन्छ भन्ने चाहिँ एकातिरको आवाज छ भने अर्को चाहिँ अब यत्रो परिस्थिति भइसक्यो, मेगा हाइड्रो नै धमाधम बनिसक्यो, ग्रिड म्यासिभ रूपमा अगाडि बढिसक्यो भने अब चाहिँ तपाईँ माइक्रो हाइड्रोमा किन अल्मलिन हुन्छ भन्ने आवाज अत्यन्त शक्तिशाली हिसाबले चाहिँ अहिले बजारमा आएको देखिन्छ। त्यति मात्रै होइन, सोलर टेक्नोलोजीको म्यासिभ प्रमोसनले गर्दाखेरि चाहिँ अब तुरुन्तै जडान गर्न सकिने त अब सरकारमा बस्ने अथवा कार्यक्रम लागू गर्नेलाई पनि तुरुन्तै काम हुने र कस्ट पनि कम्पेरिटिभ हिसाबले चाहिँ हेर्न सकिने भन्ने हिसाबले चाहिँ अहिले माइक्रो मिनी हाइड्रोभन्दा चाहिँ सोलरलाई बढी आवश्यकता बढी प्राथमिकता दिनुपर्छ भन्ने स्वर पक्कै पनि हाम्रो बजारमा छ। अहिले भर्खरकै हाम्रो बजेट भाषणलाई हामीले हेऱ्यौँ भने पनि यो राम्रैसँग हामी चाहिँ अनुमान गर्न सक्छौँ। यहाँनिर हामीले अर्को चिज हेऱ्यौँ भने पनि अहिले भइरहेको यसमा नेपाल विद्युत प्राधिकरणको कम्युनिटी इलेक्ट्रिफिकेसनमा सरकारले चाहिँ 90% अनुदान दिएको छ,
सोलर मिनी ग्रिडलाई 90% अनुदान छ, माइक्रो मिनी हाइड्रोमा चाहिँ 50% अनुदान छ, बाँकी सबै समुदायले गर्नुपर्छ। त्यसले गर्दा पनि यसका विषय अहिलेको उसमा चाहिँ यसको ठुलो च्यालेन्ज अगाडि जानलाई चाहिँ देखिएको छ र यो आवाजलाई हामीले छलफल गरेर यथार्थ के हो भन्ने निकाल्नु पर्ने आवश्यकता छ। अघि देवेन्द्र सरले पनि अलिकति हाइलाइट गरिहाल्नु भयो, अहिले पनि कति पनि नेपाल विद्युत प्राधिकरणकै हिसाबले हेर्ने हो भने 117 चाहिँ कम्प्लिटली अनइलेक्ट्रिफाइड र अरू चाहिँ पार्सियली इलेक्ट्रिफाइड भएका हिसाबले चाहिँ धनी धनी 200 पालिकाहरूमा चाहिँ अहिले पनि वैकल्पिक व्यवस्था गर्नुपर्ने विद्युतीकरणको लागि आवश्यकता देखिएकै छ। अब अहिलेमा हाइड्रो र सोलरको गर्दाखेरि मैले भर्खरै वैकल्पिक ऊर्जा प्रदान केन्द्रले चाहिँ टेन्डर गरेर एग्रिमेन्ट गरेका प्रोजेक्टहरू माइक्रो हाइड्रोका 3 र सोलरका 3 प्रोजेक्टहरूको कम्पेरिजन गरेका थिएँ, जसमा चाहिँ माइक्रो हाइड्रोको पर किलोवाट कस्ट चाहिँ धन्य धन्य 3 लाखको हाराहारीमा छ भने सोलर मिनी ग्रिडको चाहिँ 5.5 करोडको हाराहारीमा देखिन्छ। हामीलाई थाहै छ यसलाई 1-1.5 वर्षमा माइक्रो मिनी हाइड्रो सबै व्यवस्था भवन गर्न सकिन्छ भने 6-9 महिनामा अफकोर्स सोलर गर्न सकिन्छ। इनर्जी अभाइलेबिलिटीको हिसाबले हेर्ने भने हामी 24 घन्टा माइक्रो हाइड्रोमा जति उत्पादन गर्छन् इनर्जी उपलब्ध गर्न सक्छौँ भने सोलरमा एभरेजमा 6 घन्टा गर्न सकिन्छ होला। भने अर्को महत्त्वपूर्ण पक्ष के हो भने चाहिँ 90%भन्दा बढी चाहिँ हामी घरबाट चलाउन सक्छौँ भने 80%भन्दा बढी चाहिँ सोलरको केसमा चाहिँ बाहिरबाट ल्याउनुपर्छ भने पेट्रोल किन्नु र सोलर किन्नु त धन्दा नै उस्तै पो हो कि छलफल सोच्नुपर्ने पो हो कि भन्ने आजको त्यो छ। अब च्यालेन्जेस हामीसँग पक्कै छन्। माइक्रो हाइड्रो जडान भएका माइक्रो हाइड्रोको सस्टेनेबल अपरेसनलाई च्यालेन्ज छ। अपग्रेड गर्ने ग्रिड कनेक्सनको कुरा गर्दाखेरि चाहिँ हामीले 20 किलोवाटको माइक्रो हाइड्रो चाहिँ ग्रिडमा जडान गर्न र 100 मेगावाटको माइक्रो हाइड्रो पावरको चाहिँ जडान गर्ने प्रक्रिया एउटै छ। भनेपछि त यसलाई जडान गर्नलाई यदि सिम्प्लिफाई गर्न सकेनौँ भने यो ठुलो च्यालेन्ज नै हामीसँग रहिरहन्छ। अहिलेको सबैभन्दा च्यालेन्ज र अहिले हामीले छलफल गर्नुपर्ने आज वैकल्पिक ऊर्जा प्रदान केन्द्रका पूर्व निर्देशकहरू र एक्जिस्टिङ निर्देशक ज्यूहरू पनि भएको उसमा र सब सम्पूर्ण सेक्टरको चाहिँ विज्ञहरू भएको उस अवसरमा हामीले सुरु गरेका माइक्रो हाइड्रोका चाहिँ थार फर्चेट गर्ने काम विविध कारणले अहिलेसम्म पनि सम्पन्न हुन सकेका छैन। यद्यपि यसमा प्रयास नभएका होइनन्, थुप्रै प्रयासहरू भएको छन्। अहिलेको एजुकेटिभ डाइरेक्टर साहबले पनि थुप्रै प्रयास गर्नुभएको छ तर सकेका छैन। यदि हामीले यो अवधिमा यो फारफर्चुट गर्ने कामलाई चाहिँ टुङ्ग्याउन सकेनौँ भने भविष्यले हामीलाई ठुलो क्वेसन गर्नेछ। त्यही कारणले हामीले यसमा छलफल पक्कै पनि हाम्रो इडी सरले पनि यसमा हाइलाइट गर्नुहोला। र अर्को ठुलो च्यालेन्ज चाहिँ के छ भने 6 दशकदेखि चाहिँ यसमा अनुभव लिएका लगानी गरेका हाम्रा कम्पनीहरू चाहिँ अहिले धन्य धन्य सटडाउन गर्ने स्थितिमा छन्। यो स्थितिलाई पनि हामीले हेर्नुपर्ने एउटा ठुलो च्यालेन्ज छ। सबैभन्दा ठुलो च्यालेन्ज छ COVID-19 हामीले चाहिँ दिनदिनै लाखौँ मान्छेहरू चाहिँ बोर्डरमा आएर चाहिँ थुप्रिएको र अरू लाखौँ मान्छेहरू आउन सक्ने स्थिति र तिनलाई चाहिँ तत्काल उसमा लगाउनुपर्ने काममा लगाउनु पर्ने च्यालेन्ज सरकारको छ। यसै परिस्थितिमा अपर्च्युनिटी पनि नभएको होइन, अघि हामीले उल्लेख गऱ्यौँ, देवेन्द्र सरले पनि छलफल गर्नुभयो, जहाँ चाहिँ यदि हामीले अहिलेको सिनारियोमा चाहिँ हरेक पालिकाका चाहिँ प्रमुख र प्रतिनिधिजीवहरूको चाहिँ के भनाइ छ भने यदि हाम्रो आफ्नै पालिकामा एउटा चाहिँ हाइड्रो अथवा सोलर अथवा जे विद्युत गृह निर्माण गरेर त्यसलाई रेगुलर आम्दानीको स्रोत बनाउनु पाए हुन्थ्यो भन्ने चाहिँ धेरै पालिकाहरूको उसको पक्षमा हामीले यसलाई मेटेरियलाइज गर्न सक्यौँ। अघि देवेन्द्र सरले भन्नुभएको थियो उहाँहरूलाई कोलाबोरेसनमा लिएर उहाँहरूको समेत सहयोगमा हामीले गर्न सक्यौँ भने एकैचोटि 750 नभए पनि इलेक्ट्रिफिकेसन नभएका 200 पालिकामा पनि हामी जान सक्यौँ भने थुप्रै माइक्रो मिनी अघि देवेन्द्र सरले पनि भन्नुभयो म पनि यसमा के भन्छु भने टेक्नोलोजी न्युट्रल होम सोलारै भनेर अथवा माइक्रो हाइड्रो भन्ने भन्दा पनि कुन चाहिँ उपयुक्त र कुन चाहिँ बढी एप्रोप्रिएट हो त्यो हिसाबले चाहिँ हामी अगाडि बढ्न सक्यौँ भने हामीसँग अपर्च्युनिटी छ। साँच्ची नै अपरेसन मेन्टेनेन्स लगानी थुप्रै लगानी भइसकेका आयोजनाहरूको अपरेसन मेन्टेनेन्स गर्न सक्यौँ भने माइक्रो हाइड्रोमा पनि थुप्रै अपर्च्युनिटी छ। इम्प्लोइमेन्ट जेनेरेसन र इकोनोमिक एक्टिभिटीको हिसाबले पनि ग्रिड कनेक्सनको कुरा गर्ने भने यदि यसलाई सिम्प्लिफाई गर्ने भने त 100 माइक्रो हाइड्रोहरूलाई हामी ग्रिडमा कनेक्सन गर्न सक्छौँ र त्यसले त्यो अरू रोजगारीमा सिर्जना गर्न मद्दत गर्छ। अहिले सरकारले चाहिँ कृषिलाई विशेष प्राथमिकता दिँदा दिँदै पनि सिँचाइको प्रमुख समस्या हरेक ठाउँमा छ भने यसलाई चाहिँ हामीले अरू एक्टिभिटीसँग चाहिँ हाम्रो ग्रिड मिनी ग्रिड प्रोग्रामलाई चाहिँ नि
इन्ट्रिगेट गर्न सक्यौँ भने हामीले चाहिँ त्यो थुप्रै त्यस्ता सम्मानहरू पहिल्याउन सक्छौँ भन्ने मलाई लाग्छ। यही कारणले यी सबै चिजहरूलाई इन्ट्रिगेट गरेर हामीले एउटा पालिका एउटा आयोजना भन्ने सिद्धान्तलाई चाहिँ इम्प्लिमेन्ट गर्न सक्ने हो भने हामीले चाहिँ लाखौँ दुई लाखदेखि तिन लाख त माइक्रो मिनी हाइड्रोबाट नै हामीले तत्काल रोजगारीको सिर्जना गर्न सक्ने परिस्थिति बन्न सक्छ भन्ने मलाई लाग्छ। अब यसै सन्दर्भमा भर्खरै हाम्रो बजेट भाषणमा अघि देवेन्द्र सरले पनि अलिकति हाइलाइट गर्नुभयो, म यसमा यहाँनिर एउटा के हाइलाइट गर्न चाहन्छु भने राष्ट्रियकृत प्रणाली नपुगेका हिमाली तथा उच्च पहाडी क्षेत्रमा का 97 स्थानीय तहमा 200 सौर मिनी ग्रिड सञ्चालन गरिनेछ भन्नुभन्दा यहाँ चाहिँ कुन उपयुक्त प्रविधि हुने हो त्यो चिज गर्ने हो कि भन्ने चिज चाहिँ मेरो यसमा सुझाव छ। र यसमा सोलर भन्दाखेरि माइक्रो हाइड्रो अथवा अरूले चाहिँ बुक गरे भन्ने मात्रै स्थिति छैन, यहाँ सोलारकै कम्पनीहरूले पनि यो अहिलेको जुन हाम्रो टेन्डरिङ प्रोसेस छ त्यसमा अहिले गरिरहेका सोलारका कम्पनीहरू पनि भाग लिन सक्ने स्थिति छैन भने यसलाई चाहिँ हामीले कसरी परिचालन गर्न सकिन्छ, पक्कै पनि हाम्रो वैकल्पिक ऊर्जा लगायत यस सेक्टरका विज्ञहरूले यसमा छलफल गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। साथै यो चाहिँ 4 अर्बको लागि भनेर छुट्टिएको छ, अब यसको कसरी के प्लानिङ छ हाम्रो एजुकेटिभ डाइरेक्टर साहबले पक्कै पनि हाइलाइट गर्नुहुनेछ। अन्त्यमा आजको सन्दर्भमा हामी हरेकलाई अब हरेकको समाधान ऐना अगाडि उभिएर भनिन्छ मान्छेले आफूलाई राख्न सक्दैन, हामी हेरौँ र सही बाटो के हो, उद्यमी सम्बन्धित विज्ञहरू सम्बन्धित पदाधिकारीहरूले ऐना अगाडि उभिएर अब सही बाटो के हो र यही सही बाटोमा हामी अगाडि कसरी जान सक्छौँ भन्ने पहिलाउँदै यसलाई चाहिँ हामी अगाडि जान सकौँ र मिनिग्रिड आयोजनाहरू देशव्यापी बनाएर यसबाट चाहिँ रोजगारीका सिर्जना गर्न सक्षम बन्न सकौँ भन्ने कामनाका साथ मेरो भनाइ यहीँ राख्ने अनुमति चाहन्छु। धन्यवाद। हस्, धन्यवाद कृष्णजी। तपाईँले एकदम अनबायस वस्तुपरक र परक तथ्याङ्कहरू अगाडि राखेर जुन विश्लेषणात्मक प्रस्तुति गर्नुभयो, मेरो विचारमा अब सबै सहभागी साथीहरू र अन्य प्यानलिस्टहरूलाई पनि यसले केही न केही मसला दिन्छ सोच्नलाई भन्ने मैले ठानेको छु। अब बेसिकली दुईवटा प्रेजेन्टेसन थियो हाम्रो र एज ए प्यानलिस्ट मधुसूदन अधिकारीजीले पनि मसँग पनि 3-4 स्लाइडकै देखाएरै म पनि केही बोल्छु भन्ने उहाँले चाहिँ अनुरोध गर्नुभएको भन्ने खबर आएको भएर उहाँलाई पनि हामी अब अनुरोध गर्दैछौँ। अबको प्रस्तुति श्री मधुसूदन अधिकारीजी, वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रका कार्यकारी निर्देशक, यहाँको समय 10 मिनट हुनेछ। मधुसूदनजी, कृष्णजी आफ्नो स्क्रिन सेयर अफ गर्नुहोला। होइन, मिटिङ अफ होइन, स्क्रिन मात्र अफ। नमस्कार, तपाईँलाई नमस्कार। म स्क्रिन तपाईँको स्क्रिन सेयर गरिदिनु होला। यो अझै पनि त्यहाँ पुरानो स्क्रिन छ होइन? पुरानो स्क्रिन टेक्निकल सपोर्टले अफ गरिदिनु पर्यो नभए। सबैलाई नमस्कार। यो कार्यक्रम आयोजक संस्था रेकर्डका अध्यक्षज्यू, मन्त्रालयका सहसचिवज्यू, विद्युत निगममा आएका सदस्यज्यू, पूर्व इडी सरहरू र सबै विज्ञ साथीहरू, मेरो खास भन्यो भने प्रेजेन्टेसन थिएन र मैले यो हाम्रो एक्सपर्ट मित्रहरूले प्रेजेन्टेसन पठाइसकेपछि मैले प्रेजेन्टेसन चाहिँ गर्नुपर्ने सामान्य क्लियरिफिकेसनको लागि मात्रै मैले प्रेजेन्टेसन 1-2 स्लाइड राखेँ। प्रेजेन्टेसन देखियो? प्रेजेन्टेसन देखियो। यहाँको समय 10 मिनट है। हस्, अब यसमा चाहिँ सबभन्दा पहिला म यो सानो कुरा चाहिँ अघि हाम्रो देवेन्द्र सरले भनेको कुरालाई अलिकति क्ल्यारिफाई गर्नलाई, यो इलेक्ट्रिसिटी एक्सेसको स्ट्याटिस्टिक्समा अलिकति कन्फ्युजन भएकोमा हामीले दुइटै एपिसी र विद्युत प्राधिकरणबाट र हाम्रो सामुदायिक विद्युत प्राधिकरणबाट गरेर गत वर्ष एउटा हामीले कम्पोजिट एउटा नोट बनाएका थियौँ। त्यो नोट बनाउँदाखेरि यस्तो खालको यो पोहोरको स्ट्याटिस्टिक्स हो, अहिले यसमा 1-2% बढेर 90% भएको छ। त्यसमा के देखियो भने पोहोर साल हामीले अलिकति एनालाइसिस गर्दाखेरि 77-78% चाहिँ विद्युत प्राधिकरणबाट पुगेको, वैकल्पिक ऊर्जाले 18% भन्दै आएको, पुगेको भनिँदै आएको,
त्यसमा चाहिँ करिब करिब 7.898% चाहिँ ओभरल्याप भएको, बाँकी 9% बाँकी रहेको र 12% जति खाली अझै चाहिँ कसै पनि नपुगेको हाम्रो सरकारी इनिसिएटिभले, सायद प्राइभेट इनिसिएटिभ्सहरू त्यहाँ थियो होला, त्यसले गर्दाखेरि यो एउटा क्ल्यारिफिकेसन चाहिँ गत वर्ष बनाइयो र पोहोर साल 88% भनिएको थियो भने अहिलेको चाहिँ उसमा चाहिँ 90% जति भएको र बाँकी 10% जति छ भन्ने कुरा खुलेको छ। यो चाहिँ खालि त्यही कुराको क्ल्यारिफिकेसनको लागि मात्रै हो। अनि अब त्यसै सन्दर्भमा अघि चाहिँ नि प्रेजेन्टेसनहरूमै आएकोमा एक्सेसलाई कसरी गर्ने भन्ने विषयमा हामीसँग त्यस्तो थिएन र अहिले सबै विज्ञ साथीहरूलाई पनि जानकारी होला, एडिबीको सहयोगमा ऊर्जा मन्त्रालयले यो एउटा मास्टर प्लानको स्टडी गर्दैछ र त्यो मास्टर प्लानको व्यापक एनालाइसिस गरेको एउटा रिपोर्ट, ड्राफ्ट रिपोर्ट सर्कुलेसनमा छ, सायद अब केही महिनापछि त्यो सबै फाइनलै होला। त्यो रिपोर्टले के अहिलेको यस्तो एउटा स्टेटिस्टिक देखाएको छ, यो उनीहरूको रिपोर्टबाट मैले लिएको हो, 19 यस्तो देखियो, 23 चाहिँ 93% चाहिँ ग्रिड पुर्याउने, 7% चाहिँ अफ ग्रिड हुन्छ, 23 देखि 30 चाहिँ त्यो अफ ग्रिडलाई चाहिँ ओभर ल्याप गरेर अथवा ग्रिडमा कनेक्सन गरेर 99% चाहिँ ग्रिड कनेक्टेड पुर्याउने, त्यसपछि चाहिँ 1% चाहिँ नेपालमा सधैँभरि नै अफ ग्रिडै गर्दा राम्रो हुन्छ भन्ने त्यो रिपोर्टको चाहिँ नि स्टेटिस्टिकले देखाउँदाखेरि यसले चाहिँ यो अहिले फाइनल्ली फर्मल्ली लन्च हुन बाँकी छ, यो प्रोभिजनल ड्राफ्ट रिपोर्ट हो, यो रिपोर्टले देखाए अनुसार चाहिँ अब हामी 20 देखि 23 7% जति अफ ग्रिडमा काम गर्न र 93 पुर्याउनलाई चाहिँ काम गर्छौँ भने 23 पछि 30 त्यो अफ ग्रिडलाई चाहिँ हामीले 23 चाहिँ यो हाम्रो पनि सरकारको नीति तथा कार्यक्रमहरू लिएर यो रिपोर्टले पनि त्यसैलाई बेस गरेर बनाएको होला, 23 हामी एक प्रकारले पूर्ण विद्युतीकरण भन्छौँ, त्यस तर चाहिँ फुल्ली 99% ग्रिड पुगेको चाहिँ 2030 हुन्छ र 30 पछि पनि यो चाहिँ पपुलेसन बढ्दै जान्छ, 1% चाहिँ अफ ग्रिडमा रहिरहन्छ भन्ने छ। त्यसै हिसाबले चाहिँ केही पालिकाहरूको चाहिँ उसले चाहिँ दिएको छ, अघि क्वेसन उठेअनुसार चाहिँ 56 चाहिँ ट्रान्जिसनल म्युनिसिपालिटिजहरूमा यो 7%को चाहिँ एक्सेसको कामहरू हुन्छ भने 7 म्युनिसिपालिटीमा पर्मानेन्टली चाहिँ जुन 1% भनेका छौँ त्यो रहिरहन्छ भन्ने त्यो रिपोर्टले देखाएको छ र यसलाई अब हामीले मन्त्रालयले वोन गरिसकेपछि यस्तै बेसिसमा हामीले कामहरू बाँडेर चाहिँ काम गर्छौँ र यही मास्टर प्लानलाई ध्यान दिएर अगाडि बढ्छौँ। एउटा इन्डिकेटिभ चाहिँ फिगरहरू यिनले दिन्छ जुन अघि क्वेसनहरू उठिरहेको थियो। अब त्यसपछि चाहिँ ती बाँकी चाहिँ 1%को चाहिँ अब यो चिजहरूमा मिनी ग्रिडहरू, सोलर मिनी ग्रिड अथवा हाइड्रो मिनी ग्रिड हामीले अघि कुरा गऱ्यौँ, रफ ग्रिड सोलरहरू गरेर करिब करिब 98,000 हाउस होल्डमा चाहिँ पर्मानेन्टली चाहिँ यस्तो प्रोभिन्सियल हिसाबले उनीहरूले एउटा यो पर्मानेन्टली बस्नेहरू यो देखाएको छ। यो चाहिँ मैले स्टेटिस्टिक्समा क्ल्यारिफिकेसन मात्रै गरेँ। अब दोस्रो कुरा चाहिँ अलिकति चाहिँ यहाँ सब्सिडी पोलिसीको कुराहरू तलमाथि भयो, 90% 80% भयो। यो अहिलेको चाहिँ एउटा चाहिँ के छ भने माइक्रो हाइड्रो र सोलर मिनी ग्रिडको चाहिँ एक्जिस्टिङ पोलिसीले के भन्छ भने यस्तो किसिमको 2073 सब्सिडी पोलिसीले यस्तो किसिमको तथ्याङ्कहरू दिन्छ। हाइड्रोको चाहिँ अप टु 1 MW सब्सिडी छ भने सोलरको अहिलेको एक्जिस्टिङ पोलिसीमा 100 KW सब्सिडी छ र यसमा चाहिँ यहाँ माथि थुप्रै फिगरहरू देखियो, सायद सबै साथीहरूलाई जानकारी भएका फिगर पनि होला, यसले त्यति धेरै डिस्क्रिमिनेसन चाहिँ पोलिसीमा चाहिँ गरेको छैन। हाइड्रोको चाहिँ कन्स्ट्रक्सनको पोलिसीमा प्रति किलोवाट करिब करिब एभरेज चाहिँ यहाँ दिँदाखेरि एभरेजमा चाहिँ हजुरको 135 चाहिँ नि 135,000 पर किलोवाट र पर हाउस होल्ड चाहिँ 31,000 गरेर रहेछ र सोलरको चाहिँ पर किलोवाट 163,000 र पर घरधुरी 30,000 गरेको रहेछ। घरधुरीको सङ्ख्या चाहिँ सोलरमा चाहिँ 10 घरधुरी चाहिँ पर किलोवाट गर्ने भनेको छ, हाइड्रोमा चाहिँ 5 घरधुरी गर्ने भनेको छ। अब डिस्ट्रिब्युसनको 5 बाट 10 गाउँमा पुर्याउँदा पनि कस्टली लाग्छ, त्यस कारण यो हिसाबले चाहिँ सब्सिडी पोलिसीले सब्सिडी दिएको छ। नटसेलमा गएर भन्दाखेरि पर किलोवाट र पर हाउस होल्डमा सब्सिडी कम्पेरेबल छ, नम्बर अफ हाउस होल्ड चाहिँ तपाईँको फरक छ, यसमा चाहिँ कन्स्ट्रक्सन र चाहिँ हाउस होल्डमा त्यसरी तोकेर फरक फरक देखिएको रहेछ। अब यो सब्सिडीमा चाहिँ त्यति फरक छैन र अलिकति चाहिँ अब अहिले चाहिँ के छन् त मिनी इनिसिएटिभ्सहरू भनेर चाहिँ मैले छोटो गर्न खोजेको, अहिले चाहिँ अब 4 इनिसिएटिभ्सहरू चाहिँ वैकल्पिक ऊर्जाले अब यो अघिको मैले भनेको उद्देश्य चाहिँ अहिले हामी पूर्ण रूपले चाहिँ नेपाल सरकारको ऊर्जा सम्बन्धी निकायसँग सम्बन्धित भएको हुनाले यहाँ सहसचिवज्यू हुनुहुन्छ, हामीले चाहिँ यसलाई रिगरसली चाहिँ के चाहिँ गरिरहेछौँ भने उज्यालो नेपाल गर्ने नेपाल सरकार ऊर्जा मन्त्रालयको अभियानमा हामी विद्युत प्राधिकरण र एपिसीकै कम्प्लिमेन्ट्री अप्रोचमा जानुपर्छ भनेर अहिले
सबै प्रोग्रामहरू उज्यालो नेपालसँग समाहित भएर गर्ने हाम्रो प्रयास छ। यस सन्दर्भमा यो अहिले चारवटा इनिसिएटिभमा जुन कामहरू भइरहेछन्, अब यसमा चाहिँ अलिकति सपिङ गर्ने जस्तो देखियो भन्ने पनि छ, तर यिनीका छुट्टै चारवटा चाहिँ विशेषता भएका मोडालिटी चाहिँ चारवटा मिनिग्रीका मोडालिटी छन्। एउटा चाहिँ तपाईँको रेगुलर सब्सिडीको, अघि मैले सब्सिडी एक हाइड्रोको एक मेगावाट अनि चाहिँ सोलरको 100 किलोवाट भने यो चाहिँ कम्युनिटी र कोअपरेटिभले चाहिँ डेभलप गरिरहेको थिए पास्टदेखि नै यसको डेभलपमेन्ट मोडालिटीमा। अब दोस्रो चाहिँ नि यसको चाहिँ नि सब्सिडीको एमाउन्ट हामीले कुरा गऱ्यौँ, त्यसको चाहिँ यो चाहिँ ओन एन्ड अपरेट बाई कम्युनिटी थियो हाम्रो मोडल। दोस्रो अहिले चाहिँ हामीले नयाँ इन्ट्रोड्युस गरेको त होइन, त्यो उज्यालो नेपालको छलफलमा व्हाइट पत्र पेपरको पनि सन्दर्भमा छलफल गरेदेखि 4 सालदेखि हामीले डेडिकेटेड रूपले नै सर्टेन अप्पर चाहिँ नि हिमाली र पहाडी जिल्लाहरूमा चाहिँ छिटो गर्नको लागि चाहिँ एउटा विशेष कार्यक्रम चाहिँ ल्याउनुपर्छ भन्ने हिसाब किताबले अब त्यो नाम चाहिँ हामीले सोलर भनेर चाहिँ सुरु गरे पनि यो मिनी ग्रिडकै कार्यक्रम चाहिँ हो। अहिले पनि सोलर आयो, साथीहरूले आफ्नो टेक्नोलोजीको हिसाबले चाहिँ त्यसरी लिनुभएको छ, तर चाहिँ एउटा चाहिँ कार्यक्रम 4 साल हामीले एउटा गाइडलाइन मात्रै बनाउन सक्यौँ, त्यसपछि कोभिड लाग्यो। अब अहिले चाहिँ यसलाई चाहिँ म्यासिभली चाहिँ 200 वटा मिनी ग्रिडको काम गर्ने भन्ने किसिमको कुरा चाहिँ भएको छ, र यसको बजेटको बारेमा हामी अझै चाहिँ तपाईँको अघि साथीहरूले त्यो 4 अरब 13 करोड वैकल्पिक ऊर्जालाई छुट्याएको छु भनेको, त्यो वैकल्पिक ऊर्जाको केन्द्र र स्थानीय सरकारलाई सशक्त अनुदान दुइटै गरेर त्यो पैसा रहेछ, र अहिले डिटेल चाहिँ आइसकेका छैन। हामीले अलिकति बजेट प्रोभिजन गर्नुपर्छ भनेर चाहिँ दुइटा च्यानलबाट अलिकति सिआरएफबाट पनि खर्च गरौँ, अलिकति चाहिँ मेन बजेटबाट खर्च गरौँ भनेर गएको छौँ। यो कार्यक्रम चाहिँ विशेष खालको चाहिँ त्यो आउटरिच चाहिँ बढाउने जुन एकदम अलिकति अप्टिमिस्टिक छ त्यो छिटो गर्ने भन्ने कुरा, त्यसले गर्दाखेरि यो कार्यक्रम ल्यायो। यसमा चाहिँ करिब करिब चाहिँ यहाँ 90% चाहिँ अनुदान भनिएको छ, तर यो सोलरै गर्दाखेरि अघिकै फिगर हेर्नुभयो भने नि तपाईँको त्यहाँ एभरेजमा अलरेडी 2073 सब्सिडी पोलिसीले 4,63,000 पर किलोवाट तोक्छ, तोकिसकेका छ। त्यही तोकेकै कुरा चाहिँ लगभग 90% हुन आउँदो रहेछ। खास भन्ने हो भने सब्सिडी पोलिसीमा अहिले यो हिमाली कार्यक्रमले सब्सट्यान्सियली बढाएर ल्याएको होइन, यसमा चाहिँ 10% चाहिँ कम्युनिटीले हाल्ने कुरालाई एलजी र पिजीले पनि हाले हुन्छ भन्ने खालको कुरा गरेका छ, र यसलाई चाहिँ बेसिकल्ली चाहिँ डिमान्डेड एन्ड वोन अथवा अपरेट चाहिँ चाहिँ कोही चाहिँ यसको स्पेसल पर्पज भेहिकल बनाउन सक्छ, तर स्थानीय सरकारले नै यसलाई माग गरेर स्थानीय सरकारले वोन गर्नुपर्छ। किनभने हामीले जति बेला पहिला माइक्रो हाइड्रो गऱ्यौँ त्यति बेला स्थानीय सरकार थिएनन्, अहिले स्थानीय सरकार छन्, उनको जुरिडिक्सनमा छ, उनको क्षेत्रभित्र यो सानो सोलर अथवा माइक्रो हाइड्रो अथवा मिनी हाइड्रो पनि ठुलो हुन जान्छ। त्यस कारण यसलाई चाहिँ कम्युनिटीले होइन सरकारले नै यसलाई चाहिँ माग गर्नुपर्छ, र सरकारले यसको चाहिँ नि खटन पटन गर्नुपर्छ। अब चलाउने चाहिँ व्यवस्था चाहिँ सरकारले आफै चलाउँछ अथवा कोअपरेटिभलाई भन्छ अथवा एसपिबी बनाउँछ, त्यो कुरा चाहिँ गर्नुपर्छ भन्ने यसको मोडालिटी छ, त्यसै अनुसार अपरेसनको कुरा छ। अब तेस्रो मोडालिटी चाहिँ अब अलिकति चाहिँ नि 2-3 वर्षदेखि हामीले अब लास्ट फेजतिर चाहिँ यो स्यासेकको मिनी ग्रिड मिनी हाइड्रो प्रोजेक्ट चाहिँ अफग्रिडमा हामीले गऱ्यौँ। यसमा चाहिँ मेगावाटसम्मको हाइड्रो र सोलर भनेर सोलरको हाइएस्ट चाहिँ हामीले 150 किलोवाटको चाहिँ अहिले एक्जिक्युसनमा गर्दैछौँ। यसमा पनि त्यही चाहिँ नि तपाईँको सब्सिडी पोलिसीकै हाराहारीमा हाइड्रोमा 60% र चाहिँ सोलरमा चाहिँ 90% सब्सिडी दिएर गर्ने, तर कम्युनिटी अथवा कोअपरेटिभ लेड मोडल चाहिँ यो स्यासेकको छ। सोलर मिनी ग्रिडहरू अलमोस्ट चाहिँ बनिसके, हाइड्रोको मिनी ग्रिडहरू एउटा कमिसन भयो, अर्को चाहिँ ड्राई कमिसन भयो, अरू 5 वटा कन्स्ट्रक्सनमा छ। यसमा 1 मेगावाटसम्मको प्रोजेक्टहरू हामीले गरिरहेछौँ। यो चाहिँ कम्युनिटी चाहिँ बेस चाहिँ नि मोडल हो। र त्यसपछि चौथो मोडल रिसेन्टली हामीले चाहिँ वर्ल्ड ब्याङ्कसँग चाहिँ जोइन्टली जाँदैछौँ, र यो वर्ल्ड मोडल चाहिँ प्राइभेट सेक्टरले वन गर्ने मोडलमा जाँदैछौँ। त्यस कारण चाहिँ यसमा चाहिँ प्राइभेट सेक्टरले डेभलप गर्ने रन गर्ने, त्यसमा चाहिँ हाम्रो पोलिसी अनुसार चाहिँ 60% अनुदान दिने, 30% चाहिँ 10-30% सफ्ट लोन दिने, र इक्विटी चाहिँ मिनिमम 10% हाल्नै पर्ने डेभलपरले भनेर यो प्राइभेट सेक्टरले ओन एन्ड अपरेट गर्ने तर अफ ग्रिडमा गर्ने भन्ने मोडल गर्दाखेरि हामीले 4 वटा रिन्युएबल एनर्जी मिनी ग्रिड अफ ग्रिडका स्किमहरू हामीले लन्च गरेका छौँ। यसमा हामी के भन्छौँ भने हामीले पुरानो पनि छोडेका छैनौँ र मोर इनोभेटिभ एन्ड ब्लेन्डेड फाइनेन्सिङका विभिन्न अप्सन्सहरू, र अघि सरहरूले भने जस्तै यो लाइटिङको लागि मात्रै नभएर यो चाहिँ इन्टरप्रेन्युरियल चाहिँ क्यापासिटी बढाउने, टेयर थ्रीको एक्सेस दिने र सस्टेनेबिलिटीको भागमा दिने, र ग्रिड प्यारिटी बनाउने, ग्रिडको डिस्ट्रिब्युसन र ट्रान्समिसन सिस्टम ग्रिडसँगै कम्प्याटिबल INPS स्ट्यान्डर्डकै बनाउने,
भोलि सोलरलाई पनि डाइरेक्ट ग्रिडमा सोलरमा चाहिँ नि ग्रिड कनेक्टेड फिचर सहित बनाउने र यसलाई चाहिँ अर्को चाहिँ सोलुसन चाहिँ त्यहाँ लाँदाखेरि यसलाई रिप्लेस गर्ने होइन यसलाई जोडेर जाने भन्ने पोस्टमा चारवटा इनिसिएटिभ चलिरहेको छ। भनेपछि हामीले कुनै पनि मानेमा वैकल्पिक ऊर्जाले मिनी ग्रिडलाई छोडाएको छैन, यसलाई बढाउँदै गइरहेछ। अब एउटा लास्ट स्लाइडमा मैले के भन्न खोजिरहेको छु भने चारवटा इस्यु चाहिँ मा हामीले अहिले काम गरिरहेछौँ। एउटा इस्यु चाहिँ के छ भने ओल्ड एमएचपी मिनी ग्रिडलाई के गर्ने भन्दाखेरि हाम्रो प्रस्ताव मैले चाहिँ प्रस्ताव के राखेको छु भने यो सबै मिनी ग्रिडहरू र एमएचपीहरू जो चाहिँ फङ्सनल र ह्यान्डओभर भइसक्यो, हामीले 1 इयर ग्यारेन्टी गरेर ह्यान्डओभर गरिसक्यौँ, त्यसलाई सबैलाई स्थानीय सरकारलाई ह्यान्डओभर गर्नुहोस् तपाईँले इन प्रिन्सिपल। ओनरसिप चाहिँ तपाईँको अपरेसन होइन कि त्यो एउटा स्थानीय सरकारको जुरिडिक्सनमा आइसकेको ठुलै एसेट हो, त्यसलाई चाहिँ सबभन्दा पहिला चाहिँ हामीले पत्राचार पनि गरिदिइसक्यौँ, यो तपाईँको चाहिँ क्षेत्रमा परेको माइक्रो हाइड्रोको अबको जिम्मेवारी तपाईँको हो भनेको। त्यसको आधार के हो भने त्यहाँ अलिअलि मान्छेहरूको आवाजहरू पनि उठे, त्यो कोअपरेटिभहरू कहाँ कहाँ के सोसियल पोलिटिकल के मिल्दो रहेछ, हामीले यत्रो दुःख गरेर बनाएको सरकारलाई किन दिने पनि भन्न आए। तर त्यसमा हाम्रो बिहाइन्ड हाम्रो इन्टेन्सन के हो भने अब यो रेगुलर मेन्टेनेन्स गर्नलाई, त्यसको चाहिँ तपाईँको ग्रिड कनेक्सन गर्नलाई, त्यसलाई संरक्षण गर्नलाई, त्यसलाई मल्टिपर्पज युजमा गर्नलाई स्थानीय कम्युनिटी भन्दा अब त्यहाँको सरकार नै इन्भल्भ हुनु पऱ्यो। कमसेकम वार्ड लेभलको सरकार पनि निकै एक्टिभ छ, त्यस कारण हामीले तपाईँहरूले उहाँसित तालमेल गर्नुहोस्, उहाँलाई यो सम्पत्तिको ओनर पनि तपाईँ हो, अब हामीलाई यसलाई चाहिँ चलाउनको लागि तपाईँले सहयोग गर्नुपर्छ भन्नुहोस् भनेर हामीले त्यो चाहिँ पत्राचार गरेर हामीले एउटा इनिसिएटिभ त्यसमा थाल्यौँ। र त्यसको साथसाथै हामीले अहिले 1 अरब रुपियाँ चाहिँ हाम्रै बजेटबाट जुन एक अघि आएको थियो, गत वर्ष 1 अरब थियो, यस वर्ष कति हुन्छ, यो कन्डिसनल ग्रान्ट चाहिँ आरी कन्डिसनल ग्रान्टमा क्याटेगोरिकली हामीले माइक्रो हाइड्रोको मर्मतमा प्राथमिकता दिने गरी खर्च गर्नुहोला भनेर लेखेका छौँ, जसले गर्दाखेरि यो माइक्रो हाइड्रोमा जाने गाविस गाउँपालिका लेभलमा जाने बजेट चाहिँ आरीको चाहिँ नि कन्डिसनल बजेट चाहिँ माइक्रो हाइड्रोको मेन्टेनेन्समा क्याटेगोरिकली लेखेर हामीले पठाएका छौँ। त्यसले त्यो समस्यालाई त्यो जुन ओल्ड रनिङ माइक्रो हाइड्रोको समस्यालाई एउटा हदसम्म तपाईँको चाहिँ नि सल्युसनमा पुर्याउँछ भन्ने हाम्रो विचार छ। अब विज्ञहरूको पनि हामी सल्लाह सुझाव सुन्छौँ यसमा, यसको हामीले यो ओल्डलाई त्यस्तो गरेका छौँ। अब न्यूलाई चाहिँ यो न्यू जति चाहिँ अघि हाम्रो चाहिँ नेपाल सरकारको उज्यालो इनिसिएटिभभित्रै पारेका छौँ, यसलाई पार्नै पर्ने र पारेर चाहिँ यसलाई कम्प्लिमेन्टरी भएको हुनाले 2023 यसलाई गर्नै पर्ने भएको हुनाले यसमा जोइन्टली एग्रिड बिट्विन एपिसी एन्ड एनई, एनईए र एपिसीको बिचमा एउटा वर्किङ लेभलमा कमिटी र हाई लेभलमा एउटा कमिटी छ, यो कमिटीले प्रोजेक्ट स्याङ्सन गर्छ। यो अब बनाउने हरेक मिनी ग्रिड, हरेक माइक्रो हाइड्रो, हरेक मिनी हाइड्रो चाहिँ एनईएको रिप्रेजेन्टेटिभ, त्यो पनि हाई सिनियर लेभलको 11 तहको रिप्रेजेन्टेटिभको नेतृत्वमा बसेको हाम्रो चाहिँ डाइरेक्टर साहबको नेतृत्वमा बसेको कमिटीले त्यो प्रोजेक्टको स्याङ्सन गर्छ। त्यो चाहिँ हामीले त्यो चाहिँ एउटा प्रावधान गऱ्यौँ, त्यसलाई मेन स्ट्रिमिङ गऱ्यौँ यसलाई। दोस्रो चाहिँ अब अहिले चाहिँ हामीले चाहिँ अब विभिन्न दात्री संस्था र विभिन्न इनिसिएटिभहरूको आफ्नै चाहिँ कुराहरू त छ, तर अहिलेको सरकार अहिलेको माननीय मन्त्रीजीको पनि त्यही छ चाहिँ नि राय कि अब यो धेरै मोडलहरू भए गाउँको, अब उहाँ पनि त्यही परिवेशबाट आएको हुनाले यो गाउँबाट पैसा हालेर धेरै वर्ष लाउनुभन्दा अब लास्ट माइल रहे, नेपाल सरकारले त्यत्रो इनिसिएटिभ लियो, अब गाउँले पैसा हाल्ने मोडल भन्दा पनि 3 तहको सरकारले चाहिँ फाइनान्स गरेर जसरी बनाउन सकिन्छ छिटो बनाऊ भन्दाखेरि मोस्टली चाहिँ अबको इनिसिएटिभहरू चाहिँ मोस्टली फाइनान्स गर्ने चाहिँ पब्लिक फाइनान्सिङबाट जाउँ भन्ने पनि एउटा तर्कमा हामी काम गरिरहेछौँ। र यो मस्ट बी कम्प्लिटेड विदिन 2023 बिकज वी आर काउन्टिङ द्याट एज अ 7% अफ टोटल एक्सेस टु मेक इट फुल एक्सेस। अब यो चाहिँ हामीहरू नयाँ इनिसिएटिभका कुराहरूको मोडालिटी यसरी हामी गइरहेछौँ। अब सिक प्रोजेक्टको बारेमा साथीहरूले भन्नुभयो र हामीले त्यसमा अलिकति डिकआउट पनि गऱ्यौँ। डिकआउट गर्दाखेरि हामीले माइक्रो मिनी हाइड्रोको विषयमा कुरा गर्दाखेरि करिब करिब हामीहरूको रेकर्डमा भएका 2500 चाहिँ 10 किलोवाटभन्दा माथिका प्रोजेक्टहरूको हिसाब गर्दाखेरि त्यसको 10% प्रोजेक्टहरू, करिब करिब 200 प्रोजेक्टहरू चाहिँ कम्प्लिटली हाम्रो गाइडलाइन अनुसार कम्प्लिट नभएका देखियो। त्यसमा चाहिँ विभिन्न इस्यु भएको हुनाले त्यसलाई सिक प्रोजेक्ट भनेर भन्ने गरिया रहेछ। अब त्यसको आफ्नो आफ्नो बिमारीको चाहिँ कोही अलिक बढी बिमारी कोही कम बिमारी छन्, ती प्रोजेक्टहरू हामीले आइडेन्टिफाई गरिसकेका छौँ र त्यसमा चाहिँ 50 प्रोजेक्ट चाहिँ अब तिनीहरूको सान्दर्भिकता नभएको जस्तो ठाउँमा छन् तिनीहरू। तिनीहरू चाहिँ मोस्टली चाहिँ अब बिजुली गइसकेको, त्यहाँ चाहिँ लथालिङ्ग भइसकेको, भूकम्प आयो के आयो, यिनी प्रोजेक्टहरू 50 जति प्रोजेक्टहरू अब बनाउन नपर्ने तर पार्सियल्ली हाम्रो चाहिँ माइक्रो हाइड्रो कम्पनीजहरू र कम्युनिटिजहरूले अलिअलि पैसा खर्च गरेको र त्यो प्रोजेक्टहरूको अब सान्दर्भिकता नभएको, अब त्यो सबभन्दा फलामको चिउरा चाहिँ हामीलाई त्यो भएको छ। अब यसलाई के गर्ने, अलिकति पैसा गयो पनि
अलिकति काम भयो पनि हुँदाहुँदै विभिन्न कारणले गर्दाखेरि अहिलेको त्यसको रेलिभेन्सी रहेन। यो चाहिँ हामीले आइडेन्टिफाई गरिसकेका छौँ 50 वटा जति प्रोजेक्ट। यो नम्बर चाहिँ तपाईँहरूले चाहिँ मलाई अलिकति माफ गर्नु होला, यो मैले लास्ट मोमेन्टमा सप्लाई प्रेजेन्ट गर्छु भन्दाखेरि अलिकति नम्बर चाहिँ एस्टिमेटेड नम्बर हो र यो क्वाइट क्लोज टु द प्रब्लम हो, तर ठ्याक्कै 51 पनि हुनसक्छ, 49 पनि हुनसक्छ। त्यस्तै गरेर करिब करिब 150 वटा प्रोजेक्टलाई चाहिँ हामीले पार्सियल्ली चाहिँ तपाईँको प्रब्लम भएको छ तर त्यसलाई चाहिँ फाइनान्सिङ गर्ने, सोसियल इस्युलाई सल्भ गर्ने, कम्पनीको इस्युलाई सल्भ गर्ने हो भने ती चाहिँ अझै पनि बनेर कम्प्लिट हुन्छन्। त्यसकारण त्यो मोडललाई चाहिँ हामीले एउटा चाहिँ कर्णाली प्रदेशसँग यसमा सहकार्य गरेर कर्णाली प्रदेशले त्यसमा कति प्रोजेक्टहरूलाई ओन गरेर फाइनान्सिङ गरिदिएर जाने एउटा मोडल चाहिँ कर्णाली प्रदेशमा बनिसकेको छ र त्यही मोडलमा अब हाम्रो यहाँ चाहिँ विभिन्न किसिमका इनिसिएटिभ्सहरू चाहिँ साथीहरूसँग जानकारी छ, यसलाई चाहिँ जसरी पनि कम्प्लिट गर्नुपऱ्यो भन्ने छ। र इभन मैले त कतिपय चाहिँ एक्सक्लुसिभली दुईवटा चाहिँ हाम्रो एक्सटर्नल डेभलपमेन्ट पार्टनर युएनडिपी जसले चाहिँ आरइएल र आरइडिपी बनायो त्यो बेलादेखिका प्रोजेक्टहरू पनि छन् त्यहाँ, र हामीले अब डेनिस त गइहाले नर्वेजियनको एम्बेसडरलाई पनि भेटेर यत्रो ठुलो काम गऱ्यौँ, 5-7 मिलियन पैसा कतैबाट खोज्यौँ न, यो माइक्रोहाइडमा 40-50 करोड रुपियाँ भयो भने चाहिँ यो सम्पूर्ण रूपले क्लिन चिट हुँदो रहेछ। अब नेपाल सरकारलाई यो कुरो लिएर गयो भने 10 वटा क्वेसन आउँछ स्वाभाविक हो, तिमीहरूसित गरेको काम भयो यसलाई यसलाई क्लिन अप गरौँ भनेर दुइटा इनिसिएटिभमा प्रिलिमिनरी टक भएको छ। तर यसमा अब सबै साथीहरूले जहाँ जहाँबाट मद्दत गर्न सकिन्छ, यस्तो किसिमको एउटा अलिकति ग्रान्ड फाइनान्सिङ हुने हो भने धेरै कम क्वेसन मा यो चाहिँ प्रब्लम सल्भ गर्न सकिन्छ। यत्रो प्रबुद्ध चाहिँ सबै साथीभाइको ग्रुप छ, यसमा अब रेकन पनि छ लगायत एनएनडिए छ अरू साथीहरू लगेर यसलाई चाहिँ 4-5 मिलियन चाहिँ युएसडी पैसा हामीले चाहिँ कहीँबाट खोज्ने हो भने यो चाहिँ हामीले सफ्ट इस्युमा अलिकति कम्प्रोमाइजिङ गर्नुपर्ने छ क्या। यहाँ सबै कुरा चाहिँ एकदम गाइडलाइन र नेपाल सरकारका चाहिँ अडिट सडिटको प्रोसेसबाट जान गाह्रो हुँदो रहेछ, यो विषय चाहिँ यसमा रह्यो। र अब चाहिँ चौथो इस्यु चाहिँ सबै साथीभाइहरूले कुरा गरेको, अब यसमा चाहिँ अब भइरहेको र गुड हेल्थमा भएको फाइनेन्सियल अब इकोनोमिक कन्ट्रिब्युसन गर्ने प्रोजेक्टहरूमा यो कुरा पुरानो होइन, अघि अलिकति कृष्णजीले पनि भन्नुभयो यसमा चाहिँ ग्रिड कनेक्टेड गरेर जानुपर्छ भन्नेमा दुई मत छैन। कोलमान सर पनि त्यसमा हुनुहुन्छ, हाम्रो सचिवज्यू पनि अब एकदम यसमा पोजिटिभ हुनुहुन्छ, मन्त्रीजी पनि हुनुहुन्छ। अब यसमा चाहिँ अहिले पछिल्लो एउटा मिटिङ हामीले गरेका थियौँ यो माइक्रो हाइड्रो युजर्स ग्रुपको अध्यक्षसँग बसेर मन्त्रीजीसित बसेरै छलफल गरेका थियौँ। एउटा चाहिँ यसको प्रोसिडरल क्ल्यारिटी चाहिँ सिम्प्लिसिटी चाहियो भन्ने छ। यो माइक्रो हाइड्रोको चाहिँ प्रोजेक्ट कनेक्सन र चाहिँ आइपिपीको ठुलो चाहिँ 100-200 मेगावाटको प्रोजेक्ट कनेक्सनको अघि पनि कुरा आयो, एउटै प्रोसिजर भएन, यसलाई सिम्प्लिफाइड प्रोसिजर बनाउनु पऱ्यो भन्ने छ। मन्त्रीजीले त्यो मिटिङमा चाहिँ म एउटा बोर्ड सदस्यको नेतृत्वमा विद्युत प्राधिकरणको र अरू प्रतिनिधिहरू राखेर यसको सिम्प्लिफिकेसनको लागि एउटा कमिटी बनाउँछु भन्नुभएको थियो। यो धेरै पुरानो भएको छैन, यो अलि एक महिना अघिको कुरा हो। यसमा चाहिँ मैले मन्त्रीसित फेरि एकचोटि फलोअप गर्नु छ, त्यो कुरा भइ पनि सकेका छ। दोस्रो कुरा चाहिँ अब पिपिए रेटको कुरा चाहिँ अलिकति छ, पिपिए रेटमा चाहिँ मिनिमम चाहिँ पोस्टेड रेटसम्म होस् भन्ने हो कि त्यसमा सब्सिडीको काउन्ट नहोस्, किनभने सब्सिडीको पर्पज चाहिँ मिट भइसक्यो, कम्युनिटीले त्यसको बेनिफिट लिइसक्यो। अब यो सानो प्रोजेक्टमा बैक के अरे यत्रो ठुलो कुराहरू चलिरहेको छ, अहिले अब झ्याप्प चाहिँ तपाईँको 15% छुट, 20% छुट, 10-10-10-20 अरब हाम्रो विद्युत प्राधिकरणको ब्यालेन्स सिटमा आउने जाने भइरहँदो रहेछ। अब यो कुरालाई चाहिँ घटाउनु पर्दैन भन्ने लबिङ चाहिँ हामीले गरियो भने धेरैलाई चाहिँ फाइनेन्सियली कमसेकम रन गर्ने चाहिँ बन्छ भन्ने सबैको तर्क छ। यसमा काम चाहिँ अब कुराहरू उठिरहेछ तर ठ्याक्कै चाहिँ तपाईँको भएको छैन। अब त्यसको साथसाथै चाहिँ अब अलिकति चाहिँ अलि हामीले जुन बेला सुरु गऱ्यौँ म पनि पार्सियली इन्भल्भ नै थिएँ, अलिकति यो त्यति बेला सुरु गर्न अलिकति हाई टेक्निकल स्ट्यान्डर्ड चाहिँ को चाहिँ प्रोटेक्सन सिस्टमहरू राख्नुपर्छ ग्रिड कनेक्टेडलाई भन्यौँ। त्यति बेला लोड सेडिङ व्यापक थियो, आइसोलेसन मोडमा चल्नु हुँदैन, कहीँ एक्सिडेन्ट हुन्छ आदि इत्यादि कुराले गर्दा हामीले भिसिबी के त्यो कम्पोनेन्टहरू अलिक महँगो महँगो राखेर हामीले रेगुलेसन चाहिँ अलिकति राम्रो बनाएको थियौँ तर कस्ट हाई भएको छ, यसमा चाहिँ काम गर्न बाँकी छ जस्तो देखिन्छ। अब अहिले मैले एकदम छोटो समय मागेर यी कुराहरू क्ल्यारिफाई गर्न सकेँ, अब त्यो कम्पनी जहाँ चाहिँ जसको चाहिँ जसले यो अपडेटको प्रमुखको हिसाब किताबले मसँग धेरै क्वेसन होलान्, तर मसँग अब भएका आन्सरहरू चाहिँ मोस्टली यिनी हुन् र केही अरू पनि त्यस्ता भने म क्ल्यारिफाई गर्ने कोसिस गरौँला। मैले यहाँ अहिले विस्तार लिएँ, धन्यवाद। हस् धन्यवाद मधुसूदनजी, यहाँले धेरै कुराहरू राखिदिनु भएको छ, धेरै प्रश्नहरूको जवाब दिने कोसिस पनि गर्नुभएको छ। त्यो हुँदाहुँदै पनि पार्टिसिपेन्ट र प्यानलिस्टबाट केही प्रश्नहरू आएको खण्डमा त्यो जवाब उचित समयमा दिनु नै हुनेछ भन्ने आशा गर्दै हामी तपाईँको क्लोज गरिदिनु होला स्क्रिन सेयर चाहिँ। डक्टर गोविन्द राज पोखरेलज्यू चाहिँ यो जुममा लगइन गर्न सक्नु भएन, उहाँले फोनबाट चाहिँ थ्रु गुणराजजीको फोनको थ्रुबाट चाहिँ आफ्नो केही मन्तव्यहरू राख्न चाहनु भएको छ, म त्यसको लागि समय दिँदैछु। गुणराजजी त्यो फेसिलिटेट गर्नु होला।
गोविन्द सर हजुर ल हुन्छ सबै साथीहरूलाई नमस्कार त्यहाँ अब वीरेन्द्रजीको मुख्य अहिले जुन सरकारबाट आएको बजेटमा ऊर्जा क्षेत्रमा त्यति धेरै प्राथमिकता दिइएन त्यो हामीले सबैले देख्छौँ। विशेष गरी अब समयमा 50,000 गोबर ग्यास बाहेक र 20,000 सोलारको मिट बाहेक नेपालको अब इन्डिजिनियस टेक्नोलोजी नै भन्ने हुन्छ हाम्रो स्मल तथा मिनी माइक्रो तथा स्मल हाइड्रो पावर प्रोजेक्टहरूलाई सरकारले बजेटमा केही प्राथमिकता दिएन। जबकि 2 वर्ष अगाडि राष्ट्रिय विनायकले मार्फत आएको जुन एउटा दस्तावेज छ 753 तहमै पुर्याउने र त्यहाँ लोकलाई जेनेरेसन के गर्ने जहाँ मिनी हाइड्रो अथवा माइक्रो हाइड्रो स्मल हाइड्रो छ त्यहाँ पेमेन्ट गर्ने, जहाँ सम्भव छैन त्यहाँ सोलारबाट प्रविधिबाट गर्ने भनेर यति राम्रो एउटा बिल बनाएको थियो। तर अहिले सोलारलाई बढी प्राथमिकता दियो, मिनी माइक्रो हाइड्रोलाई दिएन। किनभने यसमा थुप्रै साथीहरूको त्यहाँ जोडिएको छ, साथीहरूको मेहनत जोडिएको छ र यो सेक्टर चाहिँ म एक किसिम आउँदाखेरि पनि अब म्यानुफ्याक्चरिङ नै 5 मेगावाटसम्म नेपालमै गर्ने भनेर काफी युनिभर्सिटी लगायत केही कार्यक्रमहरू ल्याउने प्रयत्न गरेको थियो। तथापि त्यति पढ्न सकेपछि नभइसकेपछि र अहिले बजेटमा यसलाई प्राथमिकता नदिनु भनेको किनभने त्यो ठुलो इन्भेस्टमेन्ट छ र पछि जति पनि स्मल तथा मिडियम साइज भएको पावरहरू नेपालमा बन्नेछन् तिनीहरूको रिपेयर मेन्टेनेन्सलाई सर्भिस प्रोभाइड गर्ने पनि यो स्मल तथा भएको कार्यक्रमहरू आएर त्यसलाई प्रबन्धन गरियो भने अरू मात्रै हो। अब यसमा जुन अहिले बजेट पक्षमा त्यसमा अलिकति हाइड्रो पावरलाई विशेष गरी स्मल पावर हाइड्रो पावरलाई प्राथमिकता दिएको छैन। एउटा के बुझ्नुपर्छ भने छुट्टिएर भोटेपछि आइसकेपछि नेपालमा हाइड्रो पावर क्षेत्रमा मजुरा चाना सबैमा नेपाली जनशक्ति छन्, चाहे त्यसलाई बनाउने लगानीकर्ताहरू हुन्, त्यसलाई डिजाइन गर्ने हुन्, त्यसको फाइनेन्सिङ हेर्ने हुन् र त्यसलाई चाहिने केही सामान पाठपूर्जाहरू जेनेरेसन गर्ने जुन स्मल तथा मिनी हाइड्रो सेक्टर हो। र करिब 1 महिना अगाडि म आफै इन्डियामा जाँदाखेरि अहिले 1200 ल्याएर त्यहाँ चाहिँ म्यानुफ्याक्चरिङ राख्ने नेपाली कम्पनीहरूसँग मिलेर भन्ने इन्डियाको अथवा जर्मन कम्पनीहरू इन्डियासँग कोलाबोरेसन गरेको, इन्डियन कम्पनी नेपाली कम्पनीसँग कोलाबोरेसन गरेको र त्यो एउटा जुन ग्रोथलाई अलिकति बुस्ट गर्नुपर्ने र त्यो क्षेत्रले जुन प्रकारको एउटा रोबस्ट फाउन्डेसन दिन्छ। किनभने सोलार त हामीले इम्पोर्ट गर्छौँ, ग्राम गर्छौँ, बत्ती पाउँछौँ, सुविधा पाउँछौँ, त्यो त्यहाँ अरू प्रविधिको सम्भव छैन, विशेष गरी हाइड्रो छैन, त्यहाँ सोलार त हाम्रो त मात्रै गरेको छ। तर हाम्रै देशको नेपाल चाहिँ मिनी माइक्रो स्मल हाइड्रो भनेर बुझिने देशको मा प्रोजेक्टमा उल्लेख नहुनु अथवा विशेष कारणले एउटा बजेटमा छुट्न गएको हो कि अथवा सरकारको इन्टेन्सन यही हो त्यो चाहिँ राम्रो देखिएन। त्यस कारणले हामीले कम्तीमा पनि आगामी दिनमा ऊर्जा मन्त्रालय, विद्युत विकास विभाग, वैकल्पिक ऊर्जा प्रचलन केन्द्र र प्राधिकरणलाई समेत पनि एक ठाउँमा ल्याएर अब डेभलप हुने कार्यक्रमहरू करिब करिब 4 अरब रुपियाँ यही किसिमका छुट्याएको भन्ने जमिन पक्षमा सुनिएको छ। त्यस कारणले यो अब कार्यक्रमहरू डेभलप गर्दाखेरि कम्तीमा पनि स्मल तथा मिडियम हाइड्रो पावरहरू, मिनी माइक्रो हाइड्रो पावरहरू नेपालमै त्यसको 5 ऊर्जा रिपेयर मेन्टेनेन्स डिजाइनमा त्यति नै गर्न सकिन्छ हाम्रो जनशक्तिले त्यो त्यसको रोबस्ट फाउन्डेसन नेपालमै गराउनलाई यी संस्थाहरूले पहल गर्नुपर्छ। अब बजेटमा छुट्यो छुट्टियो छुट्याइयो अथवा छुट्यो अथवा बिर्सियो अब इन्टेन्सले अनइन्टेन्सले छुट्यो तर आगामी दिनमा हामीले नै कार्यान्वयन जानेमा प्रोग्राम एनुअल प्रोग्राम गराउने परिप्रेक्ष्यमा यो जी पहिले साथीहरू हुनुहुन्छ भने नगोसुरले कति हुन्छ होला र प्राधिकरण विद्युत विभाग र ऊर्जा मन्त्रालयका साथीहरू हुनुहुन्छ र यो क्षेत्रमा निजी क्षेत्रबाट काम गर्ने साथीहरू हुन्छ भने सबैले पहल गरौँ र मेरो अन्तिममा रिकमेन्डेसन के हुन्छ भने हामीले म्यानुफ्याक्चरिङको लागि पनि जुन नगोसुरले दिँदै हुनुहुन्थ्यो त्यो बेला दुई दिन हुन्छ हामी पुटोलमा पनि गरेर म्यानुफ्याक्चरिङको लागि पनि केही
क्यान्सरबाट गराउन सकिन्थ्यो भने त्यो पनि राम्रो हुनेछ। सुरेन्द्रजी कता हुनुहुन्छ, त्यस कारणले अलिकति प्रोग्राम बनाएर अगाडि बढौँ र अहिले जुन छुट्टीको कुरालाई आगामीमा दिनमा यी संस्थाहरूले कार्यक्रम मार्फत सम्बोधन गरिदिनु होला, म त्यति मात्र अनुरोध गर्छु। र निजी क्षेत्रले पनि दबाब चाहिँ कायम राख्नुहोस् न, अन्यथा सरकारको ध्यान अनुकेत गर्न सक्छ। धन्यवाद। मैले भने यसलाई चाहिँ विशेष गरी किनभने हाम्रो यो टेक्नोलोजी हाम्रै टेक्नोलोजी हो, साथीहरूले अफ्रिकामा सप्लाई गर्नुभएको छ, साथीहरूले श्रीलङ्कामा सप्लाई गर्नुभयो पहिला पहिला, अफ्रिकन देशहरूमा धेरै गएर अफगानिस्तानमा सप्लाई गर्नुभयो। यो हामी सबैको प्यारो हामी सबैको नेतृत्व प्रविधिलाई अब कार्यक्रम मार्फत चाहिँ सम्बोधन गर्नु होला भन्ने फेरि पनि अनुरोध गर्छु। धन्यवाद गुरुन्द्र सर। हवस्, हस् धन्यवाद गोविन्द पोखरेल सर, यहाँको विचारहरूलाई सुनियो। यहाँलाई प्रश्न भएमा हामी फोन मार्फत कन्ट्याक्ट गर्न कोसिस गर्नेछौँ। अब हामी प्रस्तुतिकरण अथवा चाहिँ अब प्यानलिस्टको तर्फबाट बोल्न म डाक्टर श्री नारायण चौला गाईजीलाई अनुरोध गर्दैछु। यहाँको समय त्यसै 7-8 मिनट। नारायण सर, हस् यहाँहरूलाई फेरि पनि मेरो नमस्कार। नमस्कार। रेकनका अध्यक्षज्यू, एपिसीका इडी सर, ऊर्जा मन्त्रालयका सहसचिव मल्सुन सर, पेपर प्रस्तुता र सम्पूर्ण प्यानलिस्ट र आजको यस कार्यक्रममा उपस्थित पार्टिसिपेट हुनुहुने सबै एक्सपर्ट र प्रोफेसनल सबैमा मेरो हार्दिक नमस्कार। अब विशेष गरी मैले भन्नुपर्दा चाहिँ अब यो अलिकति अब यो विशेष गरी मिनी ग्रिड्स म अहिले के चाहिँ म अलिकति जोड दिन चाहन्छु भने जुन पहिले करिब करिब दुईवटा कम्प्लिट पेपर र त्यसपछि मधुसूदन सरले दिनुभएको कुराको अलिकति भइसकेपछि मैले त्यसमा थप्नुपर्ने जस्तो म खासै देख्दिनँ। अब कति कुराहरू भएकै छन्, त्यसमा आएकै छन्। म अलिकति चाहिँ थोरै अब यो ग्लोबल पर्सपेक्टिभबाट इनर्जी यो मिनी ग्रिड चाहिँ के हो भन्ने चाहिँ थोरै भनेर त्यसमा अलिकति भएका अहिले सैद्धान्तिक पक्षहरू त्यसमा हामीले गर्नुपर्ने कुरामा अलिकति फोकस गर्न चाहन्छु। अब यो इनर्जी पेडियाले मिनी ग्रिड्स भनेपछि के भन्दो रहेछ भने अ सेट अफ इलेक्ट्रिसिटी जेनेरेटर्स एन्ड पोसिबली इनर्जी स्टोरेज सिस्टम्स इन्टरकनेक्टेड टु अ डिस्ट्रिब्युसन नेटवर्क द्याट सप्लाइज इलेक्ट्रिसिटी टु अ लोकलाइज ग्रुप अफ कस्टमर्स भन्नु रहेछ, होइन? भनेपछि यो चाहिँ अब हामी विशेष गरी चाहिँ इलेक्ट्रिसिटी जेनेरेट गर्ने र एउटा स्टोरेज सिस्टम समेत भएको हुनसक्ने र इन्टरकनेक्टेड डिस्ट्रिब्युसन नेटवर्क जसले चाहिँ इलेक्ट्रिसिटी लोकल एरियामा सप्लाई गर्छ त्यो चाहिँ मिनी ग्रिड हो भन्नु रहेछ, होइन? त्यो एउटा चाहिँ अलिकति ग्लोबल डिफिनेसनको कुराहरू भयो। अब हामीले अब अलिकति हाम्रो कन्टेक्स्टमा आउँदाखेरि पनि मिनी ग्रिड्स चाहिँ यो सधैँको लागि आइसोलेसनमा रहने भन्ने कुरो होइन र लार्जर ग्रिड नआएसम्म चाहिँ यो चाहिँ स्ट्यान्ड एलोनमै रहन्छ र त लार्जर ग्रिड आउँदाखेरि चाहिँ त्यसलाई एक्सेप्ट गर्न सक्छ, कनेक्टिभिटी हुन्छ, कम्प्याटेबिलिटी हुन्छ भन्ने वेमै मिनी ग्रिड चाहिँ डिजाइन गरिनुपर्छ भन्ने चाहिँ ग्लोबल पनि त्यस्तै रहेछ। अब यो अलिकति मिनी ग्रिड चाहिँ अब ग्रिड एक्सटेन्ड भन्दा चाँडो हुन्छ, यो अलिक सजिलो पनि छ, अलिक सस्तो पनि पर्छ, इफिसियन्सी बढ्छ र रिलायबिलिटी पनि बढ्छ भन्ने कुरो चाहिँ यसको पोजिटिभ पक्षको कुरो रहेछ। अनि कहिलेकाहीँ चाहिँ यो मिनी ग्रिड चाहिँ यो ओन्ली अप्सन होइन, जुन ठाउँमा चाहिँ अब जियोग्राफिकल अथवा अरू कारणबाट चाहिँ ग्रिडलाई एक्सटेन्ड गर्न सकिन्न त्यस्तो बेलामा चाहिँ यो नै एउटै मात्र अप्सन हो, विशेष गरी चाहिँ रिमोट र मार्जिनलाइज एरियाहरूमा भन्ने रहेछ। यो चाहिँ अलिकति रोबस्ट छ पनि, अब बनाउँदाखेरि रोबस्ट बनाउनु पनि पर्छ भन्ने कुरो पनि रहेछ। अनि अब यो विशेष गरी चाहिँ अहिलेको अब जब जनसङ्ख्या बढ्दै जान्छ अब त्यस हिसाबले चाहिँ अब यो इलेक्ट्रिसिटी एक्सेस चाहिँ बढाउँदै लैजानुपर्ने हुन्छ। युनिभर्सल इलेक्ट्रिसिटी एक्सेसको कुरो हामीले गरिरहँदाखेरि चाहिँ मिनी ग्रिड बिना चाहिँ हामीले जान सकिन्न, त्यस कारण चाहिँ यो मिनी ग्रिड्सको यो युनिभर्सल एक्सेस टु इलेक्ट्रिसिटीको लागि चाहिँ एकदम राम्रो अप्सन हो भन्ने कुरो पनि रहेछ। अनि यसले चाहिँ बिजनेस अपर्च्युनिटी पनि क्रिएट गर्छ प्राइभेट सेक्टरको लागि र एसएमइजको लागि पनि यो एउटा चाहिँ अप्सन हुनसक्छ भन्ने कुरो रहेछ।
अब ग्लोबल पर्सपेक्टिभमा अलिकति के छ भने फिगरमा जाँदाखेरि चाहिँ अहिले पनि आजकै दिनमा पनि यो 2019 जुनको फिगर हो त्यसमा चाहिँ 940 मिलियन पिपुल त्यो भनेको चाहिँ ग्लोबल पपुलेसनको चाहिँ 13% चाहिँ स्टिल विदाउट एक्सेस टु इलेक्ट्रिसिटी होइन त्यो पपुलेसनलाई इलेक्ट्रिसिटी पुर्याउन जरुरी छ त्यस हिसाबले पनि अब त्यो मिनी ग्रिड्सको चाहिँ इम्पोर्टेन्स छ भन्ने हिसाबको कुरो आउँछ अब अहिले चाहिँ संसारमा झन्नै 19,000 मिनी ग्रिड्सहरू चाहिँ अपरेसनमा रहेछन् त्यो विशेष गरी चाहिँ एसिया र अफ्रिकामा अनि विशेष गरी अहिले भएका चाहिँ धेरै जसो हाइड्रो र डिजल बेस्ड अनि केही केही चाहिँ सोलर हाइब्रिडहरू सोलर अलिकति सानो सङ्ख्यामा चाहिँ त्यो पनि रहेछन् अनि त्यसले चाहिँ झन्नै 47 मिलियन पिपुललाई चाहिँ सर्भ गरिरह रहेछ त्यो 19,000 मिनी ग्रिड्सले र त्यो इन्भेस्टमेन्टको हिसाबले गर्दाखेरि चाहिँ झन्झनै 28 बिलियन अनि एउटा व्यक्तिको कुरो गर्दाखेरि चाहिँ अहिले भएको मिनी ग्रिड्स चाहिँ पर व्यक्ति प्रति व्यक्ति जो बेनिफिसियरीको हिसाबले गर्दाखेरि हाउस होल्ड नभनेर पपुलेसनको कुरो गर्दाखेरि चाहिँ $595 झन्नै $600 प्रति व्यक्तिको चाहिँ खर्च परेको रहेछ अहिलेको करेन्ट चाहिँ भनौँ न अपरेसनल मिनी ग्रिड्सको कुरो गर्दाखेरि चाहिँ अनि अब झन्डै झन्डै 7,500 मिनी ग्रिड्स चाहिँ प्लानमा रहेछ अहिले अब बनाउने क्रममा विशेष गरी चाहिँ अफ्रिका र भनौँ न धेरै जसो चाहिँ अफ्रिकामा र धेरै जसो चाहिँ अब प्लानमा भएका 7,500 मिनी ग्रिड्समध्ये चाहिँ धेरै जसो चाहिँ सोलर हाइब्रिडको चाहिँ प्लान गरिएको रहेछ संसारको हिसाबले गर्दाखेरि जसबाट चाहिँ झन्डै झन्डै 28 मिलियन चाहिँ पपुलेसनलाई भनौँ न सर्भ गर्ने र त्यसको लागि चाहिँ झन्डै 12 बिलियन चाहिने भनेपछि चाहिँ आउने जुन अब यो प्लान गरेको मिनी ग्रिड्सको चाहिँ खर्चको हिसाब गर्दाखेरि चाहिँ एउटा व्यक्तिलाई 444 अहिले भएको भन्दा अलिकति कम भनौँ न 595 को ठाउँमा 444 चाहिँ प्रति व्यक्ति खर्च लाग्ने भनेर हिसाब गरे रहेछ अब 2030 पुग्दाखेरि चाहिँ अब यो जुन युनिभर्सल एक्सेसको कुरो इलेक्ट्रिसिटी एक्सेसको कुरो गर्दाखेरि चाहिँ थप चाहिँ 210,000 मिनी ग्रिड्सहरू ग्लोबल्ली बनाउन जरुरी छ अरे होइन त्यसमा चाहिँ विशेष धेरै जसो चाहिँ सोलर हाइब्रिड नै बन्छ जसले चाहिँ झन्नै झन्नै 490 अहिले बाँकी चाहिँ 940 मिलियन विदाउट एक्सेस टु इलेक्ट्रिसिटी छ त्यसमध्ये चाहिँ 490 मिलियन चाहिँ त्यसको झन्नै झन्नै आधा जस्तो भनौँ र त्यति चाहिँ यो 210,000 मिनी ग्रिड्सबाट चाहिँ इलेक्ट्रिसिटी पुर्याउन सकिन्छ जसको लागि चाहिँ $220 बिलियन $ बराबरको लाग्छ अरे त्यसमा चाहिँ झन्न झन् अहिलेको प्लानभन्दा थोरै महँगो $448 पर क्यापिटाको दरले चाहिँ एउटा व्यक्तिलाई त्यति खर्च लाग्ने गरी चाहिँ मिनी ग्रिड्सहरू चाहिँ बनाउन सकिन्छ 2030 भन्ने चाहिँ यो चाहिँ वर्ल्ड ब्याङ्क स्म्यापको लास्ट इयरको डेटाले बताउँदो रहेछ अब हामीले यो मिनी ग्रिड्स चाहिँ मिनी ग्रिड्सको इम्पोर्टेन्सको कुरो त अब हाम्रो अगाडिका तिनवटा प्रेजेन्टेसनमा पनि हामीले बुझ्यौँ हामीले आफैले देखेको भोगेको थाहा पाएको चिजहरू भयो अब यसलाई अलिकति चाहिँ यो मिनी ग्रिड्सहरूलाई चाहिँ स्ट्रेन्थेन गर्नलाई यसलाई अलिकति चाहिँ यसको रोबस्टनेस बढाउनलाई यसलाई डेभलप गर्नलाई चाहिँ के गर्नु पर्ला त भन्ने कुरोहरूमा चाहिँ 10 चाहिँ यो बिल्डिङ ब्लकहरू बनाउनुपर्छ भनेर वर्ल्ड ब्याङ्कले सजेस्ट गरे रहेछ अनि त्यसमा चाहिँ जस्तै अब हाइब्रिड टेक्नोलोजी अघि पनि हाम्रो कुरो आयो सोलर मात्रै सोलर मिनी ग्रिड भनेर भन्दाखेरि चाहिँ हामी टेक्नोलोजी बायस हुन्छौँ र अलिकति अघि पनि कुरो आयो सोलर भनेको जे भए पनि इम्पोर्टै गर्ने चिज हो पेट्रोल इम्पोर्ट गर्दा पनि हाम्रो चाहिँ हार्ड अर्न डलर चाहिँ तिर्नुपर्छ सोलरको इम्पोर्ट गर्दाखेरि पनि हार्ड अर्न डलर तिर्नुपर्छ मात्रै त्यो चाहिँ अब अलिकति त्यो कता के ऊ गर्ने भन्ने हिसाबको मात्रै हो नेसनल इकोनोमीको र नेसनल ट्रेड ब्यालेन्सको हिसाबले गर्दाखेरि दुइटैको पैसा बाहिरै जान्छ अब हाम्रो चाहिँ यो इन्डिजिनियस टेक्नोलोजी पनि हो यो हाम्रो मेड इन नेपाल भन्ने अघि पनि कुरो आयो त्यो कुरोहरूले हेर्दाखेरि चाहिँ हाम्रो हाइड्रोलाई चाहिँ अलिकति बिर्सनु नहुने तर कुरो के भने अब सोलरको बिजनेस गर्नेहरू अलिक बढी सुकिला मुकिला हुने उनीहरूको कुरो अलिक माथिसम्म पुग्ने अब हाइड्रोको कुरोहरू चाहिँ यो लोकलमा विशेष गरी ग्राउन्ड लेभलमै जाने अथवा चाहिँ वर्कसपमा काम गर्ने यहीँ बनाउने भएको हुनाले उनीहरूको कुरो नपुगेको हो कि भन्ने जस्तो पनि आरोप चाहिँ अलिकति कता कता सुन्नमा आएको छ त्यसो भएको हुनाले चाहिँ पोलिसी मेकरहरू प्लानरहरूले चाहिँ डिसिजन गर्दाखेरि चाहिँ टेक्नोलोजी बायस नभएर टेक्नोलोजी न्युट्रल हुने र जुन ठाउँमा जुन चाहिँ ठिक हुन्छ त्यस हिसाबले जाने गरी चाहिँ हाइब्रिड टेक्नोलोजी अथवा चाहिँ एप्रोप्रिएट टेक्नोलोजीहरू
को आधारमा मिनी ग्रिडहरू बनाउनु पर्ला, त्यसको कस्टिङको कुराहरू पनि आउँछ। अब जियो स्पेसियल पोर्टफोलियो प्लानिङ, अब हामीले चाहिँ त्यो कसरी कहाँ कुन हुन्छ त्यो अहिले भर्खरै त्यही कुराहरू आयो। अब इलेक्ट्रिसिटी चाहिँ जस्ट फर नट जस्ट फर लाइटिङ होइन, यसले चाहिँ इन्कम जेनेरेटिङ चाहिँ एक्टिभिटीहरू इन्कम चाहिँ जेनेरेट गर्नुपर्छ, इलेक्ट्रिसिटी त्यसमा युज हुनुपर्छ भन्ने कुराहरूलाई हामीले हेर्नु पऱ्यो। अब कम्युनिटीको इङ्गेजमेन्ट र पार्टिसिपेसनलाई जुन अहिले पनि अब युपिसीको होल चाहिँ रिन्युएबल इनर्जी सेक्टरमै कम्युनिटी पार्टिसिपेसन कुरो त आइरहेकै छ, त्यसलाई पनि अब यो फ्युचरमा पनि त्यसलाई कन्टिन्युटी गर्नुपर्ने र प्राइभेट सेक्टर मात्रै भनेर पनि हुँदैन, प्राइभेट सेक्टर पनि आवश्यक पर्छ तर कम्युनिटीको इङ्गेजमेन्ट र उनीहरूको पार्टिसिपेसनको कुरो पनि त्यत्तिकै जरुरी हुन्छ त्यसको सस्टेनेबिलिटीको लागि होइन। अब लोकल र इन्टरनेसनल इन्डस्ट्रिज र इन्टरप्राइजेसका कुराहरू पनि यसमा आउँछ, कति चिजहरू हामीले आफैले बनाउँला, कति चिजहरू बाहिरबाट ल्याउँला, त्यसो भएको त्यसको इन्टरलिङ्केजको कुराहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। अनि अलिकति अघि नै पनि हामीले भन्यौँ यसमा अलिकति ठुलो फाइनेन्सको जरुरी पर्ने भएको हुनाले चाहिँ अब एक्सेस टु फाइनेन्सका कुराहरूलाई पनि हामीले हेर्नुपर्छ। अब त्यसको लागि चाहिँ अपफ्रन्ट इन्भेस्टमेन्टको कुराहरू आउँछ, त्यो इन्भेस्टमेन्ट कहाँबाट आउँछ, अब कसरी चाहिँ त्यो इन्भेस्टमेन्ट चाहिँ बेनिफिसियरीसम्म पुग्छ, त्यसको हाम्रो मेकानिजम के हो त्यसलाई पनि हामीले हेर्नु पर्यो। अब सँगसँगै चाहिँ अब यो मिनी ग्रिड्स हामीले धेरै समय गरेर आएको हो, तर त्यो सँगसँगै अब अलिकति हामीले यो समय भनौँ न अब 20-25-30 वर्षदेखि चाहिँ हामी करिब करिब चाहिँ उस्तो उस्तै टेक्नोलोजीहरू उस्तो उस्तै एप्रोचहरू गरिराखेका छौँ। अब तर अब यो संसारले अलिकति के माग गरिराखेको हुन्छ भने हरेक सेक्टरमा चाहिँ इनोभेसन आइरहेको हुन्छ, त्यसमा स्केलिङ अप गर्नुपर्ने हुन्छ र सँगसँगै चाहिँ ग्रेजुएसन गर्नुपर्ने हुन्छ टेक्नोलोजीमा, त्यसको चाहिँ इकोनोमी अफ स्केलका कुराहरू, त्यसको डिफ्रेन्ट लेभलमा लेभलको कुराहरू होला, त्यसमा क्वान्टिटीको कुरा पनि आउँछ क्वालिटीको कुरा पनि आउँछ, हरेक आस्पेक्टमा चाहिँ हामी ग्रेजुएसनबाट जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सँगसँगै अब हाम्रा एजुकेसनका कुराहरू, ट्रेनिङ र स्किल बिल्डिङका कुराहरू पनि हामीले सँगै लैजानुपर्छ। अब इन्स्टिट्युसनल फ्रेमवर्क त्यो जुन भनौँ न त्यसको लागि चाहिँ एप्रोप्रिएट इन्स्टिट्युसनल फ्रेमवर्क भनौँ न फेडरल लेभलमा पनि, फेडरल लेभलमा, प्रोभिन्सियल लेभलमा, लोकल लेभल हामी कसरी जाने हो त्यसको एप्रोप्रिएट इन्स्टिट्युसनल फ्रेमवर्कको पनि हामीले चाहिँ व्यवस्था गर्नुपर्छ र हाम्रो चाहिँ रेगुलेसनहरू चाहिँ रेगुलेट गर्नुपर्छ। यो मिनी ग्रिडलाई रेगुलेट नगरिकन हामीले हुँदैन, तर त्यो रेगुलेसन पनि वर्केबल रेगुलेसन हुनु पर्यो जसले चाहिँ प्रब्लम क्रिएट गर्ने होइन प्रब्लम सल्भ गर्ने खालको चाहिँ रेगुलेसनहरू हामीले बनाउनुपर्छ र सबभन्दा मुख्य कुरो चाहिँ इनेबलिङ बिजनेस इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नुपर्छ। होइन भनेदेखि चाहिँ त्यो एउटा एप्रोप्रिएट बिजनेस मोडल भएन, अब इनेबलिङ बिजनेस इन्भाइरोमेन्ट भएन भनेदेखि चाहिँ त्यो मिनी ग्रिड चाहिँ फर्स्ट आउन सक्दैन। अब अलिकति नेप्लिज पर्सपेक्टिभमा हेर्दा लास्ट यो मेरो चाहिँ अलिकति अब लास्ट पोइन्ट हो। अब यसमा चाहिँ नेप्लिज पर्सपेक्टिभमा के गर्नुपर्छ भन्ने कुरोहरू गर्दाखेरि चाहिँ अब हामी राजनीतिमा त बहुलवाद आयो, प्लुरलिज्म आयो, हाम्रो विशेष गरी इलेक्ट्रिसिटी सेक्टरमा अझै पनि प्लुरलिज्म आउन बाँकी छ। अब सबैलाई प्लुरलिज्म भनेको बहुलवाद भनेको के हो भने त्यो सबैले आफ्नो इक्विटेबल चाहिँ आफ्नो चाहिँ क्षमताहरू आफ्नो चाहिँ आफ्नो क्षमता जति छ आफ्नो चाहिँ भनौँ न आफ्नो जुन लेभलको छु त्यहीले त्यही अनुसार चाहिँ आफ्नो कन्ट्रिब्युट गर्न पाउने अवसर पाउनुपर्छ होइन। त्यस्तो हिसाबले चाहिँ अझै पनि हामी कहाँ त्यो बाँकी छ, बहुलवाद चाहिँ विद्युत सेक्टरमा आउन बाँकी छ। र अब अलिकति रिसोर्स अप्टिमाइजेसनको कुरो अलिकति अघि पनि हामीले गऱ्यौँ, कहाँ चाहिँ अब बेस्ट एभाइलेबल टेक्नोलोजी बिएटी भनेर हामीले पहिले पनि भन्ने गरेका हौँ, अब कुन चाहिँ रिसोर्स कुन ठाउँमा मोस्ट एप्रोप्रिएट हुन्छ त्यसलाई हेर्नु पर्यो। अब इक्विटी र सोसियल जस्टिसका कुराहरू पनि मिनी ग्रिड्स गर्दाखेरि सँगै आउँछ। अब हामीले चाहिँ अब विशेष गरी मिनी ग्रिड चाहिँ लाई चाहिँ पछि फ्युचरमा चाहिँ लार्जर ग्रिडसँग कनेक्ट गर्दाखेरि चाहिँ हाम्रो वेल्थ र इन्कमलाई चाहिँ अर्बन एरियाबाट चाहिँ रुरल एरियाहरूमा लोकल कम्युनिटीहरूसम्म पुर्याउन त्यसले मद्दत पुर्याउँछ, लोकल इकोनोमीलाई सपोर्ट गर्छ र यसले सँगसँगै चाहिँ गरिबी निवारणमा पनि सहयोग गर्छ। अब तर त्यसको लागि चाहिँ अब फाइनेन्सको कुराहरू चाहिँ अलि एकदम ठुलो बोटलनेकको रूपमा आइरहेको छ होइन। अनि अर्को कुरो चाहिँ अब कस्तो अवस्था छ भने अब ग्रिडलाई विस्तार गर्नुपर्ने एउटा पोलिटिकल एजेन्डा छ। अब ग्रिड पुर्याउने तार पुग्ने बिजुली नपुग्ने अवस्था पनि हामीले धेरै समयदेखि चाहिँ देखिरहेको भइरहेको चिज हो र अनि यो मिनी ग्रिड चाहिँ ग्रिडसँग भाग्दै जानुपर्ने होइन। अनि गइसकेपछि अब थुप्रै चाहिँ रिसोर्स खन्याएर हाम्रो नेसनल इन्टरनेसनल चाहिँ कन्ट्रिब्युसनबाट बनाएका चिजहरू चाहिँ त्यत्तिकै छोडिदिएर अनि ग्रिडको डोमिनेसनमा बस्नुपर्ने, त्यसको मिसयुज हुने, एकातिर चाहिँ राष्ट्रको मेन ग्रिडमा आउनुपर्ने बिजुली
त्यहाँबाट आउन नसक्ने, अर्को चाहिँ लोकल कम्युनिटीले गरेको चाहिँ कन्ट्रिब्युसन उनीहरूको चाहिँ इन्भेस्टमेन्ट चाहिँ त्यत्तिकै खेर जाने, त्यसो भएको हुनाले चाहिँ त्यो दुईवटा अवस्थालाई चाहिँ अलिकति चाहिँ मिलाउनको लागि चाहिँ जस्तै मिनी ग्रिडलाई ग्रिडसँग मैले सिधाइसँग यही पोइन्ट हो अब गर्ने हो भनेदेखि चाहिँ यो सजिलो हुन्थ्यो भन्ने नै हो, यति नै हो। अब जुन यो अवसर चाहिँ यो कार्यक्रम आयोजना गर्ने रिकोन र सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद र हस् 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 धन्यवाद नारायण सर, प्लिज लाइनमा रहनु होला, देयर विल बी क्वेशन्स फर यु एज वेल एज अदर प्यानलिस्ट एन्ड द प्रेजेन्टर्स। वन्स द अल द प्यानलिस्ट ह्याव कम्प्लिटेड देयर रिमार्क्स, नेक्स्ट आई एम गोइङ टु रिक्वेस्ट डाक्टर रामप्रसाद तिताल फर हिज रिमार्क्स एज अ प्यानलिस्ट। तपाईँको पनि समय 7-8 मिनट and I'm keeping time, right? हुन्छ म सुनिन्छ सुनिन्छ यहाँहरू सबैलाई नमस्ते, रेकनलाई धन्यवाद मलाई यो मेरो आफ्नो पर्सपेक्टिभ राख्ने मौका दिनुभयो। सुरुको म अलि विशेष गरी हाम्रा तिनवटा प्रस्तुताहरू विज्ञ हाम्रा सरहरूको प्रस्तुतिमा थोरै मेरो आफ्नो रिफ्लेक्सन त्यस पछाडि अनि हुन त मैले यो भनौँ न नवीकरणीय ऊर्जा क्षेत्रबाट नै म चाहिँ आफू चाहिँ ग्रो भएको हुनाले अहिले चाहिँ मैले रेगुलेटरी फङ्सनमा अब कसरी यसलाई चाहिँ मेनस्ट्रिमिङ गर्न सकिन्छ भन्ने कुरा दुईवटा पर्सपेक्टिभ म यहाँहरूसँग सेयर गर्न चाहन्छु। अघि धेरै कुराहरू हाम्रो देवेन्द्र सरको प्रस्तुतिमा साह्रै राम्रो पर्सपेक्टिभ आयो, हाम्रो कृष्ण सरले चाहिँ हामीले वेदर वी निड टु कन्टिन्यू अर डिसकन्टिन्यू भन्ने किसिमको चाहिँ एकदम अलिकति म चाहिँ अलि पेसिमिस्टिक चाहिँ सोचाइ आयो र हाम्रो इडी साहबले चाहिँ वास्तवको उहाँको लास्टको स्लाइड त्यसले चाहिँ फेरि अलिकति अप्टिमिस्टिक चाहिँ भ्यू पनि दियो होइन। त्यो हिसाबले हेर्दाखेरि मलाई खालि दुई तिनवटा चिज, एउटा चिज अब यो चाहिँ मिनी ग्रिडको पर्सपेक्ट भन्ना साथ अलि धेरै हाम्रो नारायण सरले चाहिँ त्यसलाई इन्टरनेसनल फ्लेभर दिनुभयो, डिफाइन पनि गरिदिनुभयो, तर हाम्रो नेसनल कन्टेक्स्टमा हेर्ने हो भनेदेखि माइक्रो हाइड्रो र अथवा सोलर र माइक्रो हाइड्रोलाई चाहिँ हामीले हेरौँ, अब वेस्ट टु इनर्जीका प्रोजेक्टहरू मिनी ग्रिडमा गइसकेको अवस्था नभएकोमा सायद त्यहाँनिर अलिकति डिफ्रेन्सिएट गर्नुपर्छ होला। कृष्णजीको प्रेजेन्टेसनमा त्यहाँ पिको लेस देन 10 किलोवाट र अप टु 1 मेगावाट भन्ने जस्तो मैले कता सट्ट देखाएको छु। त्यस पछाडि अर्को एउटा चाहिँ इस्यु चाहिँ मलाई लाग्छ त्यो धेरै चिजमा यो आएको छ, वेदर हाम्रा प्रविधिहरू हाम्रा चाहिँ सिस्टमहरू चाहिँ यो इन्टिग्रेटेड के अरे चाहिँ सिस्टम अथवा हाम्रो आइएनपिएससँग चाहिँ को क्वालिटी त्यो ग्रिड क्वालिटीको छ कि छैन भन्ने कुराहरू आयो। अब यो बिचमा अघि त्यो डेटामा हेर्दाखेरि पनि झन्नै 60 लाख घरधुरीमध्ये 90% हामी अहिले छौँ, अब त्यो भनेको झन्नै 6 लाखमा चाहिँ हामी वास्तवमा बेयर मिनिमम लेभलको इलेक्ट्रिसिटीको एक्सेस पनि पुगेका छैनौँ भन्ने किसिमको चाहिँ फिगरहरू पनि आइसक्यो। सबभन्दा एउटा महत्त्वपूर्ण कुरो चाहिँ यो चिजहरूमा हामीले हेरिरहँदाखेरि त्यसलाई प्रोजेक्टलाई क्याटागोराइज गरेर अबको चाहिँ वे आउट के हुनसक्छ भनेर हाम्रो चाहिँ इडी साहबकोमा उहाँले चाहिँ वास्तवमा सोलर कृष्णजीको पनि सोलर र हाइड्रोलाई कम्पेयर थियो, उहाँले पनि सोलर र हाइड्रोलाई कम्पेयर गरिदिनु भयो, हामी चाहिँ एक किसिमको चाहिँ टेक्नोलोजी न्युट्रलै छौँ भन्ने किसिमको आर्गुमेन्ट आयो, विच इज गुड। हामीले चाहिँ अब सबैको फोकसै वास्तवमा टेक्नोलोजी न्युट्रल हो र जुन टेक्नोलोजी लिस्ट कस्ट इफेक्टिभ हुन्छ त्यसैमा जाने हो, कम्पिट गर्न नसक्ने चिजहरू चाहिँ अब अटोमेटिकली नै हराउँछन् यो त प्रकृतिको नियमै रहेछ। त्यसो भएको हुनाले त्यसमा म त्यति धेरै जान्न चाहिँ, तर दुईवटा कुरा म यहाँहरूसँग अलिकति चाहिँ मेरो आइडिया सेयर गर्न पनि चाहन्थ्यो। आई वाज एक्चुली एक्सपेक्टिङ डक्टर पोखरेल टु हाइलाइट द दोज आस्पेक्ट्स, उहाँले चाहिँ हामी यही विषयमा हुँदाखेरि यहाँहरू धेरैले सुन्नुहुन्छ त्यो रिभर्स इन्जिनियरिङको कुराहरू गर्दै हुन्थ्यो, रिभर्स डेभलपमेन्टको कुरो चाहिँ ल्याउनुहुन्थ्यो उहाँले। अब के रहेछ रिभर्स डेभलपमेन्ट भन्दाखेरि चाहिँ अब अहिले मैले चाहिँ के रियलाइज गरेँ भनेदेखि वास्तवमा यो कोभिडले चाहिँ त्यो रिभर्स डेभलपमेन्टको महत्त्व अलिक धेरै चाहिँ सम्झायो जस्तो लाग्यो मलाई। त्यस कारणले मैले यहाँ अलिकति रिपिट मलाई चाहिँ त्यो रिभर्स डेभलपमेन्टमा हामी कहाँनिर फिट हुन सक्छौँ र कहाँनिर हामी चाहिँ सही छौँ भन्ने कुरा चाहिँ म अलिकति सेयर गर्न चाहन्छु। यो इन्ट्रेस्टिङ हुन पनि सक्छ, तपाईँहरूलाई यो फेरि बोरिङ लाग्न पनि सक्छ। मैले रिभर्स डेभलपमेन्ट किन भने आज बिहान भर्खर मैले चाहिँ त्यो टेलिभिजनको न्युजहरू हामी एभ्रिडे हेर्दैछौँ होइन, हिजो 80 झनै 150 कोभिडको चाहिँ केस भेटिन्थ्यो, हिजोबाट फेरि 250-250 कोभिडको केस भेटियो। अब हामीलाई चाहिँ इन्डियाबाट मात्रै झन्नै 1 मिलियन हाराहारीको चाहिँ हाम्रा चाहिँ त्यो चाहिँ भनौँ न हाम्रा नेपाली दाजुभाइहरू फर्किँदै हुनुहुन्छ।
मिडल इस्टमा त्यस्तै अवस्था छ, झन्डै 12-15 लाख चाहिँ तपाईँको जुन हाम्रो वर्कफोर्स चाहिँ गाउँ गाउँमा हामी जाँदैछौँ होइन। गाउँ गाउँमा त्यो वर्कफोर्स गइरहँदाखेरि चाहिँ अब उनीहरूलाई दिने हाम्रो चाहिँ के हो त इन्टरप्राइज चाहिँ हामीले इन्गेज गर्न सकेन भने फेरि अर्को किसिमको चाहिँ रिभोल्युसन आउन सक्ने पनि, मान्छेलाई त इन्गेज गर्नु पऱ्यो। त्यसो भएको हुनाले मैले यो रिभर्स डेभलपमेन्ट मेरो दिमागमा कसरी आयो भनेदेखि अब हामीसँग डिस्ट्रिब्युटेड जेनेरेसनका सम्भावनाहरू अथाह छ होइन। एनपिसीको अहिलेको त्यो डक्टर पोखरेलले हाइलाइट गर्नुभयो, हरेक गाउँपालिकामा मलाई लाग्छ यहाँ अहिले तपाईँको खिमानन्दजीलाई देखिनँ मैले, उहाँहरूले एउटा एक्सर्साइज गर्नुभयो हरेक गाउँमा चाहिँ त्यो इट कुड बी सोलर इट कुड बी हाइड्रो, तर ती हाइड्रो अथवा ती सोलरका मिनी ग्रिडका प्रोजेक्टहरू चाहिँ तपाईँको कस्तो हुनु पऱ्यो भनेदेखि त्यो चाहिँ ग्रेड क्वालिटीको हुनै पऱ्यो होइन। ग्रेड क्वालिटीको भएन भने त्यसले चाहिँ जान सक्दैन। अब त्यही गर्नलाई चाहिँ मलाई लाग्छ एउटा काम यहाँ डेभलपमेन्ट पार्टनरका साथीहरू पनि हुनुहुन्छ, अस्तिको चाहिँ वेबिनारमा पनि मैले एउटा सेयर गरेको थिएँ। अब हामीले चाहिँ वास्तवमा धेरै चाहिँ भनौँ न दुःखका कुराहरू भन्दा पनि अब अलिकति पोजिटिभिटी हामी क्रिएट गर्न सकौँ न। त्यो पोजिटिभिटी क्रिएट भनेको चाहिँ अघि कृष्णजीले पनि त्यहाँ लिनुभयो, मलाई लाग्छ हाम्रो इडी साहबकोमा पनि आयो 50-वटा प्रोजेक्ट चाहिँ वास्तवमा एबान्डन नै गर्नुपर्ने भनौँ न, त्यसलाई चाहिँ अब के त्यो एक हिसाबले हामीले हेऱ्यौँ भने नि पहिला सुरुमा हामीले 1996 हामी यो सेक्टरमा आइरहँदा त इन्टरमिडिएट टेक्नोलोजी नै हुन् कि यिनीहरू, यिनीहरूको लाइफ चाहिँ 30 वर्ष, टर्माइनको लाइफ भनौँ न 30 वर्ष होला, 30 वर्षभन्दा बढी त यो जान्छ होइन। फेरि हामीले यसलाई सोसल बिजनेसको रूपमा सुरुमा ल्यायौँ किनभने यसलाई चाहिँ सोसल क्यापिटल जेनेरेट गर्दै यसलाई चाहिँ लाने भनेर हाम्रो होल फिलोसफी चाहिँ अलि फरक थियो। अब हामीले के रियलाइज गर्यौँ भनेदेखि होइन सोसल बिजनेस मात्रै होइन रहेछ, अब चाहिँ आई थिङ्क वी निड टु एक्चुली डेभलप एन इनोभेटिभ बिजनेस मोडल सो द्याट प्रोजेक्ट्स आर फङ्सनल होइन, कहिलेसम्म त इकोनोमिक लाइफसम्म त्यो भनेको फरिभर, त्यो चिज हुनको लागि चाहिँ मलाई लाग्छ अहिले हामीले एउटा काम चाहिँ वास्तवमा गर्न जरुरी छ। त्यो चाहिँ मैले के भन्छु भने फेरि वाट डिड यु ड्यु ड्युरिङ युर टाइम इन एपिसी यु कुड आस्क मी दिस क्वेसन्स आई टेक द ब्लेम, तर मैले खालि यो चाहिँ नेपाल सरकारले अहिले हाम्रो उहाँ इडी साहबले भनेको कुरालाई नै मैले चाहिँ इम्फोसाइज गर्छु। सरकारी चाहिँ कोष संयन्त्रहरू भन्दा पनि जस्ता अब अहिले चाहिँ अरू डेभलपमेन्ट पार्टनरहरूले एउटा चाहिँ यो प्रोजेक्टलाई चाहिँ अलि धेरै चाहिँ त्यसको चाहिँ वेदर हाउ मेनी प्रोजेक्ट क्यान बी कनेक्टेड टु ग्रिड, अहिले हामीलाई थाहा छैन नि। हाम्रो त्यहाँ देवेन्द्र सरको एउटा लास्ट प्रेजेन्टेसन मलाई साह्रै नै मन पर्यो, हामीले चाहिँ एकदम इल फङ्सनिङ प्रोजेक्टहरूलाई चाहिँ हामी मिनी ग्रेड के अरे यो चाहिँ सिङ्क्रोनाइज गर्छौँ भनेर भन्यौँ भनेदेखि कतै हाम्रो प्रोजेक्टहरूलाई नै हामीले चाहिँ अन्डरमाइन गरेको हुनसक्छ। त्यसो भएको हुनाले हाउ मेनी प्रोजेक्ट्स आर इल तपाईँको चाहिँ फङ्सनल अथवा नन फङ्सनल, 50-वटा प्रोजेक्ट चाहिँ एउटाको अहिले त्यहाँ स्टडी आयो, आइएम नट स्योर वेदर यो नै मात्रै हो कि, मलाई लाग्छ अझै बढी हुनसक्छ। अर्को 150 प्रोजेक्ट चाहिँ पासेली चाहिँ तपाईँको समस्या छ, ती प्रोजेक्टहरूलाई मलाई लाग्छ उनीहरूको एउटा चाहिँ टेक्निकल लाइफसम्म चल्न दिएर सायद हामीले एभान्डन पो गर्नुपर्ने छ किनभने त्यहाँ पनि कस्ट इफिकेसी त आउन सक्छ, त्यो हामीले अलिकति हेर्नु पऱ्यो। अब त्यो हेर्नलाई चाहिँ मैले चाहिँ दुईवटा मोडल, त्यो मोडल फेरि म एकाडेमिक पर्सपेक्टिभ हाम्रो चाहिँ त्यहाँ जगन्नाथ सरको पनि मैले क्वेसन देखेँ, वास्तवमा एकाडेमिसियनहरू रमेश सर हुनुहुन्छ अथवा अमात्य सरहरू जस्ता व्यक्तिहरूले चाहिँ एउटा एक्सर्साइज के गरिदिनु पऱ्यो त्यो भनेको फेरि त्यो जिआइजेडको टिए होला अथवा अरू कुनै टिए दोज हु प्रोभाइड टिए होइन, फन्डिङ सपोर्ट गर्नेलाई चाहिँ त्यो चाहिँ बास्केटमै ट्रेजरीमै हाल्नुपर्छ, अहिलेको अवस्थामा तपाईँको त्यो सम्भव छैन। तर अब जसले टिए प्रोभाइड गर्छु भन्नेले चाहिँ म अब के मेरो चाहिँ अनुरोध के हो भनेदेखि गोष्ठी भाषण चाहिँ अलिकति अब मान्छेले पत्याउँदा पनि पत्याउँदैन, अब हामीले ट्यान्जिबल काम गरौँ, ट्यान्जिबल काम गरौँ भनेको चाहिँ होल हाम्रो एउटा स्टडी दुईवटा काम हुन्छ। एउटा चाहिँ अलिकति ग्रिड र अफ ग्रिडको इन्टरफेस, हामीसँग रुरल इलेक्ट्रिफिकेसनको मास्टर प्लान अघि चाहिँ इडी साहबले नै देख्नु भयो जस्तो लाग्यो, अब एकदमै राम्रो फर्चुनेट छ वास्तवमा यो सेक्टर कि अहिले सबैको एउटा अम्ब्रेला अर्गनाइजेसन चाहिँ मिनिस्ट्री अफ एनर्जी वाटर रिसोर्स र इरिगेसन भयो। त्यसो भएको हुनाले चाहिँ बिट अनग्रिड अर अफ ग्रिड हामीसँग एउटा मेकानिजम छ, खुसी लाग्यो। त्यो मेकानिजम चाहिँ एउटा सिनियर म्यानेजमेन्ट लेभलमा पनि भयो, अर्को चाहिँ तपाईँको चाहिँ अपरेसन लेभलमा पनि भयो, जसले गर्दाखेरि प्रोजेक्ट आज आइडेन्टिफाई एप्रुभ गरेको प्रोजेक्ट चाहिँ भोलि सिम्पली तपाईँको चाहिँ एनयुएलले चाहिँ एक्सेप्ट गर्ने अवस्था आयो। त्यो म किन आयो भन्दाखेरि म अलि उहाँको हाम्रो इडी साहबको चाहिँ पिपिएको रेट र मेरो फङ्सनसँग मैले त्यहाँ लिङ्क गर्न चाहन्छु। त्यसो भएको हुनाले यो एउटा चिज जरुरी छ, म अघि भन्दै थिएँ रिभर्स डेभलपमेन्टको कुरो, ती सबै साथीहरू चाहिँ झन्डै 15 लाख मान्छेहरू गाउँमा गयो भनेदेखि हामीले प्रोजेक्ट दिनु पऱ्यो। त्यो प्रोजेक्ट दिने भनेको चाहिँ अघि मैले फेरि त्यो जोड्न खोजेँ प्रोजेक्टहरूको चाहिँ एउटा चाहिँ स्ट्याटस, त्यो स्ट्याटस भनेको अलिकति बेसिस साइन्टिफिक एउटा चाहिँ बेसिसमा गर्नु पऱ्यो, जसले गर्दाखेरि चाहिँ मैले अब इन्भेस्ट गर्दाखेरि चाहिँ त्यो इन्भेस्टमेन्ट चाहिँ मेक स्योर द्याट माई इन्भेस्टमेन्ट इज रिकभर्ड, अदरवाइज नोबडी इज गोइङ टु इन्भेस्ट इन दिज एरियाज होइन। त्यो गर्दा चाहिँ फेरि फाइनेन्सिङको अर्को पार्ट हो। त्यहाँ मैले लिङ्क गर्न खोजेको चाहिँ एउटा मोडल, अब एकदम रेगुलर बिजनेस एज युजुअल इन सिनारी हो भनेदेखि डिटर्मिनिस्टिक मोडल दिएर चाहिँ यतिवटा प्रोजेक्ट चाहिँ ग्रिड कनेक्सनको लागि चाहिँ फिजिबल हुनसक्छ, त्यहाँ सिङ्क्रोनाइजिङ सेफ्टीका चाहिँ प्यारामिटरहरू
थपेर ती प्रोजेक्टहरूलाई चाहिँ ग्रिडमा सिङ्क्रोनाइज गर्ने, यो प्रोजेक्ट एउटा आयो होइन। अब अरू धेरै अनसर्टेन्टीहरू छ भनेदेखि त्यहाँ अर्को एउटा मोडल चाहिँ तपाईँको जुन यो स्टोकास्टिक मोडल भन्दो रहेछ, त्यो मोडलले चाहिँ हामीलाई धेरै सिनारीहरू दिन्छ। त्यो सिनारीमध्ये बेस्ट फिट सिनारी होइन, बेस्ट फिट सिनारीमा हामी लगेर चाहिँ सिनियर म्यानेजमेन्ट टिम पोलिसी मेकरहरूलाई हामीले चाहिँ त्यो प्रेजेन्ट गऱ्यौँ, कन्भिन्स गर्न सक्यौँ भने अहिले म त भन्छु त्यो बेस्ट तपाईँको चाहिँ यो यो चाहिँ यस्तो किसिमको स्मल प्रोजेक्टहरूलाई प्रमोट गर्ने सबभन्दा राम्रो उपयुक्त वातावरण भन्छु। किन भन्छु, किनभने ठुला प्रोजेक्ट गर्नलाई चाहिँ अब यो कोभिडको कारणले चाहिँ अब हामीले ठुलो फन्डहरू आउन अब मैले नेक्स्ट इम्पोसिबल त म भन्दिनँ, आयो भने पनि धेरै कम आउँछ, त्यो ठुलो फन्ड आउनेवाला छैन। भनेपछि हामीलाई चाहिने फन्ड भनेको सानो फन्ड, त्यो सानो फन्ड भनेको हामीले आफैले इक्विटी जेनेरेट गर्ने, हामीले आफै चाहिँ प्रदेश स्थानीय सरकारसँग चाहिँ पार्टनरसिप गर्ने, हामीसँग भएको सानो फन्डलाई चाहिँ मोबिलाइज गर्ने, एक्टिभेट गर्ने र त्यो रिटर्नीहरूको लाई चाहिँ तपाईँको चाहिँ तिनीहरूलाई चाहिँ माइक्रो युटिलिटीसँग आबद्ध गर्ने। त्यो माइक्रो युटिलिटीसँग आबद्ध गर्ने भनेको म अघि त्यहाँ जगन्नाथ सरको क्वेसन्स हेर्दै थिएँ, वास्तवमा भ्यालिड पोइन्ट छ। अब 864 किलोवाट आयो तर हाउ मेनी एनर्जी, हाउ मेनी गिगा किलोवाट आवर वुड बी एबल टु जेनेरेट, होइन। यो चिज चाहिँ एकदमै महत्त्व, त्यसलाई हामीले लोड फ्याक्टरलाई बढाउन सक्यौँ भने ती 15 लाख मान्छेलाई चाहिँ हामी रोजगारी दिन सक्छौँ। र यो भयो भनेदेखि अहिले हिजो अस्ति अर्थमन्त्रीज्यूले हामी सबैले अहिले चाहिँ आत्मनिर्भर अर्थतन्त्रको कुरा गरिरहँदाखेरि चाहिँ हाम्रो सो जेनेरेसन चाहिँ यहाँनिर जरुरी छ। त्यस कारणले अलिकति म चाहिँ यो डिरेक्सनमा फोकस हुनलाई अनुरोध गर्छु र एकाडेमिसियनहरूले चाहिँ मलाई लाग्छ अब मानव 1000 हाम्रो प्रोजेक्ट पिको हाइड्रोलाई चाहिँ मलाई लाग्छ अब एबान्डन गर्नुपर्ने बेला हुन सक्ला, अनि त्यो चाहिँ तपाईँको पार्सियली चलेका प्रोजेक्टहरूलाई पनि राइट अफ गर्नु पर्यो, केही न केही त उपाय निकाल्नु पर्यो, गर्नु पर्यो। र दोज अब एकदमै चाहिँ क्वालिटीका प्रोजेक्टहरूलाई चाहिँ ग्रिडमा लानै पर्छ। त्यो ग्रिडमा लाने अहिले मैले रिभर्स इन्जिनियरिङ भनेको थिएँ, हिजो चाहिँ कालीगण्डकीले काठमाडौँलाई पावर दिन्थ्यो भने अब चाहिँ तपाईँको चाहिँ हुम्लाको त्यो खत्याडको एउटा चाहिँ माइक्रो हाइड्रोले चाहिँ अब उसले चाहिँ जुम्लामा अथवा चाहिँ नेपालगञ्जमा पावर फ्लो गर्नु पर्यो र रेभेन्यू त्यसरी चाहिँ हामी चाहिँ फ्लो हुनु पर्यो, होइन। त्यो गर्न सक्यो भनेदेखि हामी चाहिँ यो आत्मनिर्भर अर्थतन्त्रमा जान सक्छौँ। मलाई लाग्छ यो एउटा चाहिँ बेस्ट मोडल हुनसक्छ। अब अर्को आयो तपाईँले चाहिँ मेरो फङ्सनको कुरो, यो फङ्सन चाहिँ रेगुलेटरी फङ्सन देवेन्द्र सरले एकदमै राम्रोसँग ल्याइदिनु भयो, ग्लोबल पर्सपेक्टिभ लाउनु भयो, पेसिफिकको आइडियाहरू ल्याइदिनु भयो। वाइ अब संस्थाहरूका अर्गनाइजेसनहरूका चाहिँ फङ्सन्सहरू चाहिँ वास्तवमा एकदमै क्लियरली डिफाइन्ड छन् तर ती डिफाइन भएका अनुसार चाहिँ फङ्सन भएका छन् कि छैनन् अब त्यो चाहिँ फेरि अर्को पार्ट हो। तर पोलिसी डेफिनेटली गभर्मेन्टले गर्ने भयो, होइन, त्यो चाहिँ नि ब्रोडर पोलिसी चाहिँ सरकारकै हुने भयो। इम्प्लिमेन्टेसन तपाईँको प्राइभेट सेक्टरले हो, अब त्यहाँ अघि चाहिँ यो नि अनबन्डलिङका कुराहरू विभिन्न किसिमका कुराहरू पनि त्यहाँ त्यो भनेको चाहिँ नि त्यो प्राइभेट सेक्टर नै हो, कर्पोरेट हिसाबले नै जाने भयो। त्यो प्राइभेट सेक्टर भनेको चाहिँ भोलि माइक्रो युटिलिटी पनि हुने भयो, मेसो युटिलिटी पनि हुने भयो, त्यहाँको लोकल गभर्मेन्टले पनि चाहिँ हामी स्पेसल पर्पज भेहिकलको रूपमा आएर आउन सक्ने भयो त्यो। र अनि त्यस पछाडि चाहिँ एपिसी जस्ता संस्थाहरू जसले चाहिँ तपाईँको त्यो ब्रिज होइन फाइनेन्सिङ इन्टरमिडिएटको काम गर्न सक्ने भयो, चाहिँ लोकल गभर्मेन्ट र स्थानीय सरकारलाई चाहिँ सपोर्ट गर्न सक्ने, नेसनल डेटाबेसमा चाहिँ यसले चाहिँ कोर्डिनेट गर्न सक्ने भयो। त्यसो भएको हुनाले त्यो पार्टमा जानको लागि चाहिँ इनोभेसन चाहिँ चाहियो, इनोभेसन इम्प्लिमेन्टेसन मोडलमा। अब म टेक्नोलोजीमा इनोभेसन भन्दिनँ किन टेक्नोलोजी अलरेडी प्रुभन, त्यस कारण चाहिँ हामीले चाहिँ यो कुरालाई चाहिँ अब अलिकति इम्प्लिमेन्टेसन मोडल र फाइनेन्सिङमा इनोभेसन चाहियो। अनि मैले त्यो भन्दै थिएँ अब त्यो कम्पेटिटिभ र तपाईँको हुन्छ नि टेक्निकल्ली चाहिँ राम्रा साउन्ड प्रोजेक्टहरूलाई चाहिँ ग्रिडमा इन्टरफेस गर्नलाई चाहिँ रेगुलेटरी कमिसनले मलाई लाग्छ हाम्रो रिसेन्ट रेगुलेटरी इन्स्ट्रुमेन्ट एउटा हामीले निकालेका छौँ, यद्यपि त्योमा सब्सिडी त्यसको सब्सिक्वेन्ट हाम्रो चाहिँ तपाईँको डिफाइन पनि गऱ्यौँ, क्लेरिफिकेसन पनि गरेका छौँ। होपफुल्ली अब मलाई लाग्छ चाँडै त्यो इम्प्लिमेन्टेसन पनि आउँछ। यो 3-4-5 वर्ष अगाडि नै 10 प्रोजेक्टको लागि गर्ने भएर एपिसी र तत्कालीन एपिसी इडी र तत्कालीन एनयुको एमडीले चाहिँ तत्कालीन मन्त्रीहरूसँग गरेर तपाईँको एग्रिमेन्ट गर्यो। 2-4 प्रोजेक्टहरू तपाईँको सोलरको मिनी के अरे नेट मिटरिङको प्रोजेक्टहरू पनि हामीले त्यो बेला गऱ्यौँ, होइन, माइक्रो हाइड्रोको पनि गऱ्यौँ। अब यसलाई चाहिँ तपाईँको चाहिँ अलिक बढी अपस्केल गर्ने छ, अहिलेको चाहिँ बजेटमा पनि 200 मिनी ग्रिड प्रोजेक्टहरूलाई त्यो ग्रिड क्वालिटीको बनाउनु पर्यो। त्यो बनाउन सक्यो भने मलाई लाग्छ त्यो फिट इन गर्न सक्छौँ। र त्यो मैले अघि रेगुलेटरी इन्स्ट्रुमेन्ट भन्दै थिएँ, त्यसमा चाहिँ एउटा म तपाईँलाई पढेरै पनि सुनाइदिन्छु, 1 MW आयोजनाहरू, होइन, 1 MW आयोजनाको पिपिए दर यो पावर पर्चेज रेट चाहिँ त्यसको चाहिँ एउटा फिक्स छ, पोस्टेड रेट 730, त्यो चाहिँ सोलरलाई पनि त्यही हो, माइक्रो हाइड्रोलाई पनि त्यही हो। अब त्यो हुँदाखेरि फेरि अब मेरो त इन्भेस्टमेन्ट त महँगो छ नि त, होइन, रिन्युएबल एनर्जीको इन्भेस्टमेन्ट महँगो छ, यो फेरि ध्रुव सत्य कुरो। यसमा हामीले तपाईँको पर किलोवाट अथवा पर युनिटमा हामीले कम्पेयर गर्नु हुँदैन, तर हामीले कति सर्भिस गऱ्यौँ त,
कतिजना मान्छेलाई चाहिँ हामीले बिजुली पुर्यायौँ, नत्र ती मान्छेहरू त अर्को चाहिँ 15 वर्ष चाहिँ अन्धकारमा हुन्थे नि। त्यसो भएको हुनाले हामीले त्यसलाई चाहिँ एक्सटर्नल कस्ट हेरेर, सोसल कस्ट हेरेर त्यसको चाहिँ भ्यालु देखाउनु पऱ्यो। र त्यसमा यो रेगुलेटरी इन्स्ट्रुमेन्टमा हामीले साना आयोजनाहरूको लागि अप टु 10 मेगावाटको एउटा, र त्यहाँमाथि पनि अल्टरनेटिभ एनर्जी टेक्नोलोजीका आयोजनाहरूलाई नेट मिटरिङ र यो मिनी के अरे माइक्रो हाइड्रो अप टु 1 मेगावाटका प्रोजेक्टहरूलाई चाहिँ फिक्स रेट दियो। त्यहाँ इन्फ्लेसन पनि दिने तर त्यसमा सब्सिडीको कुरो घटाउने, सब्सिडीको कुरो हामीले नघटाउने पहिला, किनभने म आफै पनि भुक्तभोगी थिएँ। वास्तवमा 70% चाहिँ घटाइदिएको थियो तर त्यो होइन। सब्सिडी भने त तपाईँको चाहिँ 10 वर्ष अथवा भनौँ न पे ब्याक पिरियड चाहिँ हुने बेलासम्म त त्यो क्यापिटलाइज भइसक्यो। अब चाहिँ त्यो प्रोजेक्टलाई मलाई लाग्छ फेरि इन्भेस्टमेन्ट गर्नु पऱ्यो ग्रिड कनेक्सनको लागि, त्यहाँ इन्भेस्टमेन्ट जानु छ। त्यसो भएको हुनाले अब सब्सिडीको पैसा घटाउने होइन, जे रेट छ, जे अरू रेट छ, अरू स्मल हाइड्रोलाई रेट छ, त्यो रेट चाहिँ माइक्रो हाइड्रोले पाउने, तर एउटै कन्डिसन प्रोभाइडेड कि त्यो प्रोजेक्ट चाहिँ तपाईँको टेक्निकली कम्पिटेन्ट हुनु पऱ्यो, टेक्निकली क्वालिफाई हुनु पऱ्यो। त्यो त्यसो भएको हुनाले चाहिँ उसको डिस्ट्रिब्युसन नेटवर्क पनि हाम्रो चाहिँ उसको चाहिँ प्राधिकरणको चाहिँ क्वालिटीको हुनु पऱ्यो, त्यसै गरी जेनेरेटिङ युनिटको चाहिँ क्वालिटी पनि त्यो किसिमको हुनु पऱ्यो। त्यसो भएको हुनाले महँगा भए पनि यी प्रोजेक्टहरूलाई ग्रिडमा जान सकिन्छ। र अबको रुरल इलेक्ट्रिफिकेसन मास्टर प्लान मन्त्रालयको एउटा परिभ्यूभित्र आइसकेको हुनाले यो समस्या मेरो विचारमा ठुलो समस्या हुँदैन, र उहाँहरूलाई प्राधिकरणलाई एज लङ एज देयर सिस्टम इज सेफ है, त्यो कुरो मैले दोहोऱ्याएर भन्छु, किनभने आई बिन डिस्कसिङ विथ एपिसी टिम, तर त्यो चिज चाहिँ हामीले सेफ्टीको एउटा प्यारामिटरलाई राम्रोसँग हेऱ्यौँ भनेदेखि म 100% भन्छु यो चाहिँ प्राधिकरणबाट पनि अब्जेक्सन आउँदैन, किनभने सानो चाहिँ तपाईँको चाहिँ सपोर्ट हो, यसले फेरि यसको इफेक्ट चाहिँ ठुलो मल्टिप्लायर इफेक्ट छ। यो इफेक्ट चाहिँ केवल तपाईँको खालि फाइनेन्सियल सस्टेनेबिलिटीको लागि मात्रै नभएर यसले होल इकोनोमीमा दिनुपर्ने, त्यसो भएको हुनाले यो चिज इन एडिसन टु दिस मैले अर्को एउटा पनि त्यहाँ प्रोभिजन हामीले राखेका छौँ। कसले चाहिँ कोही आउँछ नि त फिलान्थ्रोपिस्ट आउला, कोही चाहिँ हामीलाई चाहिँ च्यालेन्ज फन्ड प्रोभाइडरहरू आउला, कसैले चाहिँ च्यारिटीहरू आउला, तिनीहरूले कसैले पैसा दिन्छ भने पनि त्यसलाई पनि लिगलाइज गरिदिने र भाइबिलिटी ग्याप फन्डिङको रूपमा हामी वी स्टार्टेड अलरेडी होइन। तपाईँको चाहिँ 2 सोलर प्रोजेक्ट दे गेट 16 रुपिज, अब 30 महिनासम्म 30 रुपियाँ पर युनिट पाउँछन्, तर 30 महिना पछाडि चाहिँ तपाईँको उनीहरू चाहिँ फेरि 6 रुपियाँ 30 पैसा पोस्टेड रेटमा आउँछ होइन। त्यसै गरी माइक्रो हाइड्रोमा पनि त्यो हुनसक्छ, तर त्यो आउनुलाई चाहिँ कोही आउनु पऱ्यो। एडिबीले चाहिँ त्यो 5 प्रोजेक्ट सोलरमा सपोर्ट गर्यो, त्यस्तै प्रोजेक्ट चाहिँ अब अलिकति हामीले चाहिँ मलाई लाग्छ इनोभेसन चाहिँ त्यहाँहरू निकाल्न सक्यो भने यस्तो प्रोजेक्टहरू चाहिन्छ। र स्मल इज ब्युटिफुल, अब त म के अझै चाहिँ मलाई चाहिँ यो कोभिडको कारणले त मलाई लाग्छ यस्ता प्रोजेक्टहरूले चाहिँ प्रायोरिटी पाउँछन् पाए। अहिले अस्ति तपाईँले हेर्नुभयो 4 अरब चाहिँ तपाईँको चाहिँ रिन्युएबल एनर्जीमा, अर्को 4 अरब चाहिँ ग्रामीण विद्युतीकरणमा आयो। त्यो पैसा स्थानीय सरकारबाट गए पनि त जाने त फेरि प्रोजेक्ट बनाउनु नै हो नि, त्यस कारणले त्यो पैसा तपाईँको चाहिँ अन्य सेक्टरमा जान मिल्दैन, त्यो त सशर्त हो। त्यसो भएको हुनाले यो एउटा राम्रो अवसर हो, यो अवसरमा मलाई लाग्छ अलिकति इनोभेसन ल्याउने, र फेरि समस्या छ, समस्या भएर नै हामी छौँ, फेरि समस्याबाट भाग्यो भनेदेखि त हामी त हराउँछौँ। त्यसो भए त्यो समस्यालाई चाहिँ हामीले पोजिटिभली हामीले एड्रेस गर्ने चाहिँ नि सोचाइ बनायौँ भने यसको भविष्य एकदमै राम्रो छ। त्यस कारणले चाहिँ म त यहाँहरू सबैलाई म त के भन्छु भने अझै ल मेरो यति हो अमर सर। थ्याङ्क यू दिताली। नाउ वी ह्याभ मधु भेटवालजी, उहाँ सहसचिवजी हुनुहुन्छ हाम्रो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका, उहाँलाई म अब नेक्स्ट प्रेजेन्टरको रूपमा अथवा नेक्स्ट प्यानलिस्टको रूपमा समय दिन्छु। हजुर सबैलाई नमस्ते, कार्यक्रमका अध्यक्षज्यू, विज्ञ साथीहरू, पूर्व इडी साहबहरू, राष्ट्रिय योजना आयोगका भूतपूर्व उपाध्यक्षज्यू एवं इडी साहब, अहिलेको इडी साहब लगायत प्यानलिस्ट, धेरै सिनियर साथीहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, सबैलाई ऊर्जा तथा जलस्रोत सिँचाइ मन्त्रालयको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। म यस क्षेत्रको खास त विद्यार्थी नै हो, विशेष गरी रिन्युएबल इनर्जीको हिसाबमा हेऱ्यो भने मैले आजको यस वेबिनारबाट चाहिँ धेरै कुरा सिक्ने अवसरहरू मिल्यो। हाम्रा अहिलेका समस्याहरू के छन्, च्यालेन्जेसहरू के छ, कसरी जानुपर्छ भन्ने कुराहरू जुन विज्ञ साथीहरूबाट जुन हिसाबबाट प्रस्तुति भयो म साह्रै नै खुसी भएको छु। त्यो हिसाबबाट धिताल सरको पनि अनुगाएर जुन रिभर्स इन्जिनियरिङको कुराहरू पनि भन्नुभयो, त्योबाट पनि सिक्न चाहन्छु।
अब वास्तवमै हामीले ठूलो च्यालेन्ज लिएका छौँ उज्यालो नेपालको सामने हेर्यो भने सबै क्षेत्रमा लिडरसिप पुर्याउने हिसाबमा सबैलाई चाहिँ उज्यालो पुर्याउने हिसाबमा राज्यले ठुलो लक्ष्य लिएको छ। यो यो राज्यको लक्ष्यहरू चाहिँ वास्तवमा ग्लोबल सस्टेनेबल डेभलपमेन्ट गोलको लक्ष्यहरूसँग पनि टाइअप छ। अर्को चाहिँ सस्टेनेबल इनर्जी फर अल भनेर 2030 लक्ष्यलाई पनि हामीले ठुलो लक्ष्य लिएको छ। यही हामीले कार्यक्रमहरू राखिरहेका छौँ। वास्तवमा अघि पनि भनियो हामीले यो यही वर्षभित्र यो आगामी आर्थिक वर्षभित्र चाहिँ सस्टेनेबल इनर्जी फर अल तिनवटा प्रदेश तिनवटा पनि नभनौँ प्रदेश नम्बर 2 बागमती गण्डकी र प्रदेश नम्बर 5 अघि पनि 5 चाहिँ पूर्णत हामी वर्ष सँगसँगै नेक्स्ट इयरमा चाहिँ अर्को नेक्स्ट इयरमा चाहिँ प्रदेश नम्बर 1 कर्णाली प्रदेश र सुदूरपश्चिमलाई चाहिँ पूर्णत विद्युतीकरण गर्ने भन्ने छ। त्यो हिसाबले धेरै च्यालेन्ज धेरै हाम्रो अगाडि धेरै च्यालेन्ज छ। वास्तवमा यो हामीले जुन लक्ष्य लिएको छौँ त्यो सबैको सबैको इन्टिग्रेटेड इफोर्ट र समन्वयात्मक रूपमा हामीले गयौँ भने मात्रै त्यो राज्यले लिएको अठोट चाहिँ पुरा गर्न सक्छौँ र हामीले सबै नेपालीहरूलाई चाहिँ उज्यालो एउटा एफोर्डेबल इलेक्ट्रिसिटी चाहिँ सबै नेपालीहरूलाई पुर्याउन सक्छौँ भन्नेमा मन्त्रालय विश्वस्त छ। अब मलाई चाहिँ हाम्रो प्रेजेन्टर साथीहरूलाई धेरै कुरा सिकाउनु भएको छ, म सिक्दै पनि छु। वास्तवमा विशेष गरी हाम्रो देवेन्द्र सरले जुन वे फरवर्ड गर्नुभएको छ त्यो एकदमै कम्प्रिहेन्सिभ र मैले वास्तवमा एप्रिसिएट गर्छु त्यसलाई। उहाँले चाहिँ जुन डेलिनेसनको कुरा गर्नुभएको छ मिनी ग्रिडलाई सँगसँगै त्यसलाई मास्टर प्लान बनाउने कुरा त्यसपछि गएर कस्ट इफेक्टिभ सोल्युसन लिने यहाँनिर हामीलाई एउटै किसिमको सोलर मात्रै भनेर भनियो वास्तवमा म पनि वास्तवमा एउटै हाइड सोलरैबाट मिनी ग्रिड गर्ने भन्ने कन्सेप्टमा छैन। यो चाहिँ जुन चाहिँ कस्ट इफेक्टिभ हुन्छ त्यो नै जानुपर्छ भन्ने हिसाबमा लाग्छ। यो मन्त्रालयको भर्सन होइन कि यो व्यक्तिगत भर्सन चाहिँ हो। सँगसँगै यो हाम्रो मिनी ग्रिड जुन एक्सपान्सन हामीले प्रपोज गरिरहेछौँ रुरल एरियामा पुर्याउने हिसाबमा त्यसलाई चाहिँ इकोनोमिक एक्टिभिटिजसम्म टाइअप गर्नुपर्छ। त्यो क्षेत्रमा चाहिँ माइक्रो फाइनेन्सदेखि लिएर गएर माइक्रो के अरे यो स्मल इन्डस्ट्रीहरू जसले लोकल रिसोर्सेसहरूलाई युटिलाइज गर्छ र लोकल डिमान्डहरू मिट गर्न सक्छ त्यस्तालाई चाहिँ हामीले फोकस गरेनौँ भने त्यो फेरि दिगो हुन सक्दैन। मान्छेको पेमेन्ट गर्ने क्यापेसिटी पनि बढ्दैन। हामीले मान्छेको पेमेन्ट गर्ने क्यापेसिटी बढाउनको लागि पनि ती एक्टिभिटिजहरूसँग टाइअप गरेर जानुपर्छ जस्तो लाग्दछ। अर्को हामीले बनाउने जुन ग्रिड लाइन छ त्यो कम्प्याटिबल चाहिँ हुनु पऱ्यो फ्युचरको एक्सटेन्सनको लागि, किनभने हामीले फ्युचरमा गएर अघि पनि भनियो पूर्णत करिब करिब 99% नै ग्रिड इलेक्ट्रिसिटी लिएर जान्छौँ भनिरहेछौँ। 1% मात्रै हाम्रो अफ ग्रिड हुन्छ भनिरहेछौँ अथवा मिनी ग्रिडबाट होला। त्यो सन्दर्भमा चाहिँ हाम्रो अहिले बनाउने हामीले प्रस्ताव गरिरहेको चाहिँ मिनी ग्रिड चाहिँ कम्प्याटिबल टु द फ्युचर एक्सटेन्सन त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ। अब यो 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 चिज चाहिँ बहुत राम्रोसँग हाम्रो विज्ञ साथीहरूबाट आएको छ देवेन्द्रजीबाट। त्यस्तै अर्को गुणराज सरले पनि बहुत के अरे कृष्ण देवकोटा सरले पनि बहुत राम्रोसँग आफ्ना दोधारका कुराहरू सँगसँगै यो जुन गर्वको कुरा गर्नुभएको छ उहाँले बाइको हाइड्रोको जुन हामीले बाहिर पनि हाम्रो नलेज हाम्रा इक्विपमेन्टहरू सेयर गरेको कुराहरू छ त्यो चिज चाहिँ प्रशंसनीय छ र हामीले त्यसलाई बिर्सिनु हुँदैन। वास्तवमा हामीले जुन क्षेत्रमा हामी बनाउँदैछौँ प्रोजेक्ट भने कहीँ सोलर चाहिँ एप्रोप्रिएट हुनसक्छ कुनै ठाउँमा हाइड्रो पावर चाहिँ एप्रोप्रिएट हुनसक्छ। ती दुइटालाई मिक्सअप गर्ने हिसाबले हाइब्रिड सिस्टममा पनि जानुपर्छ जस्तो लाग्छ मलाई, जसले गर्दाखेरि हामीले रिलायबल सप्लाई चाहिँ कन्ज्युमरहरूलाई दिन सक्छौँ। रिलायबल इनर्जी इलेक्ट्रिसिटी हामीले दिन सकेनौँ भने फेरि त्यो बत्ती बाल्नेमा मात्रै सीमित हुन्छ। त्यसले औद्योगिकरण स्थानीय तहमा ग्रामीण क्षेत्रमा चाहिँ उद्योग धन्दाको विकास गर्न त त्यति सहयोग पुर्याउन सक्दैन। अब हाम्रो च्यालेन्ज अघि पनि भनियो थुप्रै मान्छेहरू बाहिरबाट आउन सक्छन्, आउन सक्ने अब अवस्था भएको हुनाले तिनीहरूलाई रोजगारी प्रवर्धन गर्न जरुरी छ जसको बेसिक निड भनेको यो इलेक्ट्रिसिटी हो। त्यो भएर पनि रिलायबल इलेक्ट्रिसिटी सप्लाईमा हामी सबैले मन्त्रालय आफै एक्लैले गर्न सक्दैन, मन्त्रालय पनि भयो एबिसी भयो प्राइभेट सेक्टर भयो स्थानीय म्यानुफ्याक्चर कम्पनी ती सबैले चाहिँ एउटा समन्वयात्मक रूपमा हामीले काम गर्न सक्यौँ भने जुन राज्यले लिएको अठोट छ
र विश्वले लिएको अठोट पनि छ, सबैलाई चाहिँ इलेक्ट्रिसिटी पुर्याउने अठोट विश्वको छ, त्योमा चाहिँ हामी सफल हुन सक्छौँ भन्ने जस्तो लाग्छ। अब यसमा मलाई चाहिँ अघि मैले फोकस गर्न खोजेको चाहिँ वास्तवमै हामी खालि सोलर मात्रै चाहिँ नभनौँ, सोलर मिनी ग्रिड नभनौँ, जुन चाहिँ रिसोर्सेस इनर्जी रिसोर्सेस चाहिँ मोर इफेक्टिभ हुन्छ, कन्भिनियन्ट हुन्छ र जसले बढी रिलायबल सप्लाई दिन सक्छ, त्यो सिस्टममा प्रोभाबली हामी चाहिँ ब्याट्री स्टोरेजको पनि कुरा गर्न पर्ने हुनसक्छ, त्यो पनि सँगसँगै जानुपर्छ जस्तो लाग्छ मलाई। मलाई अघि नि थोरै देवकोटा सरबाट निराशाजनक कुरा पनि आएको थियो, हामी त्यो निराशातिर जान भएन, तर हो हामीले एउटा ध्यान दिनैपर्छ, हामीले बनाउने प्रोजेक्टहरू सस्टेनेबल हुनैपर्छ, क्रमशः हाम्रा स्थानीय समुदायलाई चाहिँ त्यो प्रोजेक्टहरूको अपरेसन गर्ने मेन्टेनेन्स गर्ने कुरामा सक्षमता बनाउनुपर्छ, त्यसको अपरेसन कस्ट म्यानेज गर्ने हिसाबले हामी जानुपर्छ, उसमा एक्सटेन्ड त्यसको लगानी पनि उठाउन सक्ने हैसियतमा हामी पुग्नुपर्छ। तर र एउटा कुरा चाहिँ निश्चित हो, यो ठाउँमा दुर्गम क्षेत्रमा हामीले विद्युतीकरणको कुरा गरिरहेछौँ भने सबै चाहिँ फाइनेन्सियली एट्र्याक्टिभ हुन सक्दैन सबै प्रोजेक्टहरू, हामीले एप्रोप्रिएट यो सब्सिडी मेकानिजम अथवा भायाबिलिटी ग्याप फन्डिङ व्यवस्था गर्न जरुरी छ। र मलाई के लाग्छ भने यी चिजहरू गर्दाखेरि प्रोभाबली हामी प्रतिस्पर्धाबाट पनि त कमभन्दा कम भायाबिलिटी ग्याप फन्डिङ दिने मेकानिजमबाट गयो भने चाहिँ प्रोभाबली त्यो मोर इफेक्टिभ हुन्छ कि, त्यो लाइनतिर पनि कसरी जान सक्छ, विज्ञ सरहरू साथीहरूले पनि यसलाई मन्त्रालयलाई सुझाव दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। यति भन्दै यो आजको एकदमै समय सान्दर्भिक कार्यक्रम चाहिँ रिकमले आयोजना गरेकोमा उहाँहरूलाई आयोजकलाई धन्यवाद दिँदै, एक्सपर्ट साथीहरू इभन हाम्रो भिताल सर, एक्स इडी साहब, इडी साहब सबैलाई धन्यवाद दिँदै र श्रोता साथीहरू पार्टिसिपेन्ट साथीहरूलाई पनि धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्कार। हस् धन्यवाद मधु भेटवालजी यहाँको विचारको लागि र प्रेजेन्टेसनको लागि। अब हामीसँग पार्टिसिपेन्ट्सबाट अनुरोध भइ आएकोमा आई वाज एबल टु सर्ट आउट पाँचजनाको नाम, उहाँले रिक्वेस्ट गर्नुभएको छ कि उहाँलाई केही समय पाऊँ भनेर। सबभन्दा पहिला सञ्जय शर्माजी, अनि डाक्टर रमेश मास्के, अनि सुरेन्द्र भक्त माथेमा र बसन्त रावतजीलाई म पालै पालो अनुरोध गर्नेछु र यहाँहरूलाई समय 2 मिनट। सबभन्दा पहिला सञ्जय शर्मा। हेलो, नमस्कार सबैजनालाई, जति उपस्थित हुनुहुन्छ र प्रेजेन्टर सरहरूलाई र त्यसमाथि समीक्षा गर्ने एक्सपर्टहरूलाई, मसित एक त समय पनि थोरै छ र म फुल्ली कुनै विषयमा प्रस्तुतिकरणको लागि तयार थिइनँ, त्यसले गर्दा मैले जे जानेको छु, अघि मधुसूदनजीले जुन कुरा उठाउनु भएको थियो थोरै टेक्निकलमै जान्छु, मैले जानेको त्यही हो, के अरे भ्याक्युम सर्किट ब्रेकरले गर्दा चाहिँ समस्या भयो भन्ने कुरा छ, त्यसमा अब हामीले भन्ने चाहिँ त्यही अब गर्न सकिने, यदि नीतिमा त्यस्तो परिवर्तन गर्न सकिन्छ भने माइक्रो हाइड्रोहरूको केसमा चाहिँ भ्याक्युम सर्किट ब्रेकरतिर नगइकन हामी एउटा लोड ब्रेक स्विच भन्नेतिर जाने, जसले गर्दा सामान्य फल्ट आएर त्यो प्लान्ट आइसोलेट हुनको लागि लो भोल्टेजतिर पनि आइसोलेट भइसकेको हुन्छ, एयर सर्किट ब्रेकरको तिर फल्टलाई सेन्स गरेर एसिबी ट्रिप हुन्छ भने, साइमल्टेनियसली यदि हामीले हाई भोल्टेजतिर पनि आइसोलेट गर्न खोज्छौँ भने अटोमेटिक मोटराइज लोड ब्रेक स्विच राख्ने र डिसी सप्लाई हुन्छ हाम्रो प्लान्टमा, त्यसले त्यो डिसी मोटर अपरेटेड लोड ब्रेक स्विचलाई अपरेट गरेर हामी आइसोलेट गर्न सक्छौँ, र त्यो केसमा चाहिँ भ्याक्युम सर्किट ब्रेकर नै चाहिँदैन र जसले गर्दा हाम्रो कस्ट चाहिँ लगभग 3-4 गुणामै कम हुन आउँछ। भिसिबीको दाम 16-17 लाख पर्ला भने लोड ब्रेक स्विच 3-4 लाख रुपियाँमै राम्रो लोड ब्रेक स्विच आउनुपर्छ, त्यसले गर्दा त्यहाँ एउटा कस्ट सेभिङ गर्ने सम्भावना हुन्छ र अलिकति भायबल पनि हुनसक्छ भने, त्यसै गरी यो एन्टी आइल्यान्डिङको केसमा पनि ग्रिड सप्लाई गयो, अब हामी पनि काटिनु पर्यो, हामी लो भोल्टेज मात्रै काटिएर पनि भएन फेरि, त्यसले गर्दाखेरि दुवैतिरबाट आइसोलेट हुनको लागि पनि हामीले यो लोड ब्रेक स्विचलाई प्रयोग गर्न सक्छौँ र त्यसरी चाहिँ यो बिचको बाटो चाहिँ हुनसक्छ भन्ने यो कुरा हो। र अर्को चाहिँ हामी मिनी ग्रिड भन्ने वर्डलाई अहिले हामीले के भन् कसरी डिफाइन गऱ्यौँ भने, एउटा लोकल जेनेरेसन सोर्स र आफ्नो क्याप्टिभ कस्टमरहरू
भएपछि मिनी ग्रिड भनेर भन्यौँ, तर केही वर्ष अगाडि एपिसीमा चाहिँ 10-12 वर्ष अगाडि चाहिँ 2 वा सोभन्दा बढी माइक्रो हाइड्रोलाई सँगै जोडिएको केसमा चाहिँ त्यसलाई मिनी ग्रिड भनिएको थियो। तर त्यो टेक्नोलोजी चाहिँ नेपालमा विभिन्न प्र्याक्टिकल समस्याहरूले गर्दा र केही व्यावहारिक कठिनाइहरूले गर्दा त्यति सफल हुन सकेन र 2 वा 2 भन्दा बढीलाई जोड्न चाहिँ अलिकता कठिनाई नै छ। त्यो केसमा चाहिँ इन्डिभिजुअल पावर प्लान्टले सप्लाई गर्ने एउटा भयो र भोलि ग्रिड चाहिँ नजिकै पुगेको खण्डमा ग्रिडमा जोड्न सक्ने अर्को, त्यो दुईवटा सम्भावना मात्रै रहला जस्तो देखिन्छ। लोकल मिनी ग्रिड बनाउन चाहिँ र त्यसको कस्टले गर्दा पनि र त्यसको व्यावहारिक पक्षले गर्दा पनि त्यो सस्टेन नभएको देखिएको छ, तर त्यसलाई चाहिँ डिस्करेज नै गर्नुपर्ने हुन्छ होला। धन्यवाद। धन्यवाद सञ्जयजी। अब म डाक्टर श्री रमेश मास्केज्यूलाई अनुरोध गर्दछु आफ्नो भनाइ राखिदिनु हुन। डाक्टर मास्के। हजुर, सबैजनालाई नमस्कार छ। मेरो खास धेरै भन्नु छैन, यसमा एक दुईवटा कुराहरू जुन इनोभेसनका कुराहरू ल्याउनु भएको थियो त्यसमा अलिकति हाइलाइट मात्र गर्न खोजेको। यो मिनी ग्रिडमा जानैपर्छ भनेर पहिलेदेखि नै भनिरहेको र अहिले यो आजको सान्दर्भिक छ, यो आजको यो बेला पनि कि मिनी ग्रिडको सान्दर्भिकता के छ भन्ने कुरामा, जुन 5% चाहिँ अब ग्रिड नपुगिकन सप्लाई गर्ने ठाउँलाई मात्रै हामीले यो मिनी ग्रिडको रूपमा लैजाने भन्दा पनि जहाँ ग्रिड हेलो हजुर सुनिरहेछ सर डिस्कनेक्ट भएको छ आउट डिस्कनेक्ट भएको हुनाले हजुर यो 5% मात्रै होइन यो सम्पूर्ण ग्रिड पुगेको ठाउँमा पनि यदि हामी मिनी ग्रिडलाई राम्रोसँगले सञ्चालन गर्न सकेको खण्डमा ग्रिडसँग कनेक्सन हुन सक्छ। यसलाई आइसोलेटेड मिनी ग्रिडको रूपमा मात्रै होइन, यो चाहिँ नि नमस्कार सबैजना। त्यसैले यसमा अब मिनी यो ग्रिड भन्नेको चाहिँ कस्तो भने किसिमले हामीले जुन टेक्नोलोजी प्रयोग गर्छौँ हाई पावर जेनेरेसन गर्ने टेक्नोलोजी त्यसको लागि एउटा मार्केटको रूपमा हो। त्यसैले मिनी ग्रिड चाहिँ एउटा मार्केट यदि जति स्ट्रङ हुन्छ त्यति नै अरू जेनेरेसन गर्ने युनिट्सहरू पनि त्यसरी नै स्वस्फूर्त बलियो भएर आउँछ, त्यसमा मार्केट पायो भने हो। त्यसैले अब मिनी ग्रिडलाई राम्रो बनाउनुको लागि त्यसमा स्टोरेजका व्यवस्थाहरू पनि हुनुपर्छ। त्यसैले माइक्रो हाइड्रो पावर मिनी हाइड्रो पावर सँगसँगै हामीले स्मल स्केल पम्प स्टोरेजहरू पनि जोड्न सक्छ। अलिकति कस्ट त बढ्छ तर ग्रिड स्टेबिलाइजेसनको लागि चाहिँ नि पम्प स्टोरेजको प्रोभिजनहरू हामीले पम्प स्टोरेजको ठुलो रूपमा मात्रै पम्प स्टोरेज सोचेको हुन्छौँ, सानो सानो पम्प स्टोरेजहरूले पनि काम गर्न सक्छ। त्यसैले पम्प स्टोरेज सँगसँगै स्टोरेज बनाउने हो भने माइक्रो हाइड्रो पावर मिनी हाइड्रो पावरमा पनि स्टोरेजका कुराहरू जति पनि अब मैले रुकुमको मिनी ग्रिडको कुरा गर्दाखेरि त्यहाँ पहिले नै स्टोरेजको व्यवस्था भइसकेको त्यस्ता त्यस्ता स्टोरेजहरूलाई पनि प्रयोग गर्न सक्ने अथवा बनाउने हो भने नयाँ स्टोरेजहरू पनि राखेर पम्प स्टोरेजका प्रोभिजन गर्यो भने अझै राम्रोसँग हुनसक्छ। त्यो सँगसँगै पम्प स्टोरेज गर्नको लागि हामीलाई एक्स्ट्रा इलेक्ट्रिसिटीको आवश्यकता पर्छ भने अब सोलरहरू पनि जोड्न सक्ने, त्यस किसिमले मिनी ग्रिड यस्तो किसिमको आउनु परेको 2 भन्दा 2 बढी जेनेरेटरहरू चाहिँ जोडिएको हुनुपर्छ, राम्रोसँगले सिङ्क्रोनाइज भएको हुनुपर्छ र त्यसमा अरू के अरे यो पावर प्रोडक्सनका अरू माध्यमहरू पनि जोड्न सकिन्छ। त्यसैले जुन हाम्रो अघिल्लो वर्षमा हामीले राखेको छ यो ऊर्जा दशक र हरेक बस्ती ऊर्जा बस्ती भन्ने कुराहरू छ त्यो पनि सान्दर्भिकता यसमा आउँछ कि मिनी ग्रिडको कारणले गर्दाखेरि। त्यसैले अब स्टोरेजै बनाउनु छ, हाइड्रो पावरको स्टोरेजै बनाउनु छ भने त्यसमा हामीले अर्को पनि फुडलाई पनि त्यसमा जोड्न सकिन्छ, जस्तै माछा पालन। त्यो जुन फोरवे बनाइन्छ त्यसमा माछा पालनको पनि उत्पादन गर्न सकिने त्यो भइदियो भने एकातिर हामीले हाइड्रो पावर सँगसँगै माछा पालन पनि गर्न सक्यो भने एउटा इनर्जी अनि वाटर अनि त्यस पछाडि फुड पनि त्यसले दिन त्यो नेक्ससलाई त्यहाँ कम्बाइन गर्न सकिने छ। त्यसैले यो एक किसिमले इनोभेटिभ एप्रोचबाट हामीले जानुपर्छ होला र यो भनौँ न सरकारले त्यो नीति ल्याइदियोस् जुन नीतिमा चाहिँ हामीले ग्रिडमा जोड्दाखेरि कतिसम्म यसले चाहिँ ट्यारिफ कस्तो पाउने हो। जस्तै यहाँ नेट मिटरिङको कुरा हामीले फोटोभोल्टाइकलाई हरेक घरबाट ऊर्जा घर बनाउने गरी फोटोभोल्टाइकलाई जोड्ने जस्तो 1 किलोवाट होइन 500 वाट पनि जोड्न मिल्छ भनेर मलाई कुनमान घिसिङ सरले भन्नुभएको थियो भने हामीले मिनी ग्रिडमा त हामी कम्तीमा पनि 20 किलोवाटको चाहिँ माइक्रो हाइड्रो पावर जोड्ने प्रोभिजन त दिएकै छ नि। त्यसैले
मिनी ग्रिड स्टेबल हुनुपर्छ जुन किसिमले पहिला डिफाइन गर्यो मिनी ग्रिडलाई मैले माइक्रो ग्रिड भन्ने गर्थेँ त्यो माइक्रो ग्रिडलाई नै हामी मिनी ग्रिड भनेको हुनाले अलिक कता कता त्यसको चाहिँ क्यापेसिटी अथवा त्यसको जुन किसिमको क्वालिटी हुनुपर्छ त्यो क्वालिटी चाहिँ नदेखिएको हुनाले त्यो ग्रिड इन्टिग्रेसनको लागि पनि समस्या परिरहेको र आइसोलेटेड केसमा पनि आफै पनि ग्रिड चाहिँ स्टेबल नभएको कारणले गर्दाखेरि त्यसको युजेबिलिटी चाहिँ एकदम कमी त्यसैले त्यस्तोमा हामीले यतातिर एउटा इन्डिपेन्डेन्सी बढाउनु पनि छ हाम्रै रिसर्च एन्ड डेभलपमेन्ट इनोभेसन हामीले गर्नु नै छ त्यतातिर पनि ध्यान दिनु पर्यो र केही चाहिँ टेक्नोलोजीलाई हामीले इम्पोर्ट पनि गर्नु पर्यो टेक्नोलोजी ट्रान्सफर पनि हुनु पर्यो त्यसले गर्दाखेरि हामीलाई एकैचोटि फेरि ग्रास रुटबाट नै हामीले टेक्नोलोजीलाई विकास गरेर कहिले मिनी ग्रिडमा पुग्ने भन्ने कुराको चाहिँ नहोस् हामीले सँगसँगै सिक्दै पनि जानुपर्छ त्यसैले अहिले यो कोभिडको बेलामा राम्रो एउटा चाहिँ मेसेज के दिएको छ भने हामीले इन्डिपेन्डेन्ट बन आफ्नो इनोभेसन पनि ल्याऊ र यसमा चाहिँ अब बाहिरको इनोभेसनहरू त यसरी हामीले ट्रान्सफर त त्यति साह्रो नगर्ला तर जुन जुन भइसकेको छ त्यसलाई ल्याएर हामीले गर्न सकेको खण्डमा मलाई लाग्छ यो चाहिँ मिनी ग्रिडको तर्फबाट हामीले इलेक्ट्रिफिकेसनमा जान चाहिँ एउटा सान्दर्भिकता आउँछ सबै थ्याङ्क यू मास्के सर मे आई नाउ स्विच टु सुरेन्द्रजीलाई समय दिन चाहन्छु दुई मिनटमा आफ्नो भनाइ राखिदिनु होला हामी हाम्रो तिन चाहिँ बजिसकेको छ हामी पन्ध्र बिस मिनट ढिलो सुरु गरेको भएर आई एम प्लानिङ टु टेक इट 15-20 मिनट एक्स्ट्रा बियोन्ड 3 o'clock त सुरेन्द्र सर यहाँको समय सुरु हुन्छ सुरेन्द्रजी सुरेन्द्र भक्त माथिमा उहाँ लाइनमा हुनुहुन्न रहेछ म अब बसन्त रावतजीलाई अनुरोध गर्न चाहन्छु उहाँले पनि समय माग्नु भएको थियो बसन्त रावतजी अरू अन्य कोही पार्टिसिपेन्ट मध्येबाट बोल्न चाहनुहुन्छ भने कृपया आफ्नो नाम भनेर स्टार्ट गर्नुहोला हामीभन्दा पनि सुनि र सिक्ने धेरै अवसर मिल्यो असाध्यै राम्रो भयो अब मैले चाहिँ अलिकति यो अघि छलफल भएको सबै कुराहरू हेर्दै जाँदाखेरि यो मधुसूदन सरले अलिकति कुरा उठाउनु भयो हामी पुरानो माइक्रो अहिले फर्केका छौँ भनेर भन्ने कुरो जुन चाहिँ नि भेरी इम्पोर्टेन्ट तर त्यसको मोडालिटी के हुन्छ भन्ने क्वेसन चाहिँ नि अझै पनि धेरै बाँकी छ कन्सर्न के हो भने अब 2025 माइक्रो हाइड्रो सर्भिस गरिराखेका छन् ह्युज इन्भेस्टमेन्ट त्यो दुवैतिर पब्लिकको पनि त्यस पछाडि सोसाइटीको कम्युनिटीको तर यो चाहिँ नि बिकेम एज अ कम्युनिटी प्रपर्टी आज चाहिँ तपाईँ के भने नेसनल ग्रिड एक्सपेन्सन गर्दै लिएर जान्छौँ त्यहाँ चाहिँ नि हिजो कुनै दिन चाहिँ नि ग्रिड पुगेर रिप्लेसमेन्ट भएको अवस्थामा चाहिँ कम्पनसेसन दिएर चाहिँ ग्रिडको इलेक्ट्रिफिकेसन गर्ने प्रोभिजन भएको ठाउँमा आज चाहिँ नि तपाईँको सिग्निफिकेन्ट माइक्रो हाइड्रोहरू साइज वाइज अथवा चाहिँ नम्बर वाइजको हिसाबले अथवा इन्स्टल क्यापासिटीको हिसाबले चाहिँ नि रिप्लेसमेन्ट हुँदाखेरि यसलाई चाहिँ नि कन्सिडर गर्न छोडिएको जुन अवस्था छ त्यहाँदेखि सुरु गर्नुपर्छ होला मेरो विचारमा छलफल गर्दाखेरि टेक्निकल्ली फिजिबल भएको ठाउँमा ग्रिड सिङ्क्रोनाइज गर्ने कुरो त छँदैछ त्यस कारणले गर्दाखेरि यो कम्युनिटी प्रपर्टीलाई कसरी चाहिँ नि प्रोटेक्सन गर्ने सस्टेन गर्ने भन्ने क्वेसनमा चाहिँ अलिक बढी चाहिँ नि कुरा गर्नुपर्छ होला यो कुरा गर्दाखेरि चाहिँ मैले अझै पनि के पाएँ भने कम्युनिटी पर्सपेक्टिभ चाहिँ अझै पनि तपाईँको राम्रोसित उजागर भएर छलफल हुन सकिरहेको छैन जसले गर्दाखेरि कम्युनिटीमा प्रब्लम एकातिर छ हामी छलफल अरू अरू कुराहरू गरिरहेका छौँ आज मात्रै पनि मेरो इन्फर्मेसनमा दुईवटा माइक्रो हाइड्रो दोलखाको तपाईँको झाँक्रे 550 kW र काभ्रेको चाहिँ नि यो उसको छ एउटा चाहिँ नि के गाउँको छ भने काभ्रेको चाहिँ नि यो महाभारतको चाहिँ अर्को माइक्रो हाइड्रो 428 घरधुरी भएको चाहिँ आज यो दोलखाको चाहिँ नि 15 दिन जति भयो होला काभ्रेको चाहिँ नि 3 महिनादेखि तपाईँको चाहिँ गाउँ सिङ्गै चाहिँ अँध्यारोमा भएको छ अब यस्तो खालको कम्युनिटी के भन्छ भने उनीहरूसँग अहिले पनि स्किल पुगेको छैन उनीहरूसँग अहिले पनि नलेज पुगेको छैन उनीहरूसँग अहिले पनि तपाईँको रिपेयर मेन्टेनेन्सको पार्ट्स चाहिँ किन्ने ठाउँ थाहा छैन
पार्ट्सको स्पेसिफिकेसन थाहा छैन, त्यो लेभलको चाहिँ नि हामीले हिजो एउटा काइन्ड अफ सोसल इन्जिनियरिङ भन्नुहोस् अथवा यो चिज चाहिँ हिजो के भन्छ म्यासिभ माइक्रो हाइड्रो बनाउने बेलामा मिस गरेको चाहिँ कम्पोनेन्ट इलिमेन्ट हो यो, त्यो इलिमेन्टलाई चाहिँ नि कहाँनिर लिएर गएर चाहिँ नि उनीहरूलाई हामीले चाहिँ दिन सक्ने हो र मात्रै माइक्रो हाइड्रोलाई सक्षम बनाउन सकिन्छ भन्ने कुरो चाहिँ मैले त्यतापट्टि अलिकति बढी छलफल गरौँ भन्ने कुरो आग्रह गर्छु। यो छलफलको क्रममा आएको चाहिँ नि पर्सपेक्टिभहरू हेर्दाखेरि हामी अब एक्सिसको मिनी ग्रिडको कुरा गर्दा पनि एक्सिसको लागि मिनी ग्रिड हो अथवा चाहिँ नि इनर्जी बिजनेसको लागि मिनी ग्रिड हो भन्ने कुरा चाहिँ छुट्याएर कुरा गर्यो भने बेटर होला, किनभने यसको चाहिँ नि अपरेसनल मोडालिटी फरक हुन्छ यो दुवैको। त्यो अर्थमा चाहिँ नि तलको कम्युनिटीको रेडिनेसको चाहिँ नि तयारीका लागि चाहिने बेसिक कुराहरू चाहिँ त्यसले चाहिँ नि गाइड गर्छ कसरी जानुपर्छ भनेर भन्ने कुरा चाहिँ नि त्यो आधारमा चाहिँ कुरा गर्नुपर्छ भन्ने कुरो चाहिँ मैले राख्न चाहेको हो। बेसिकली मैले चाहिँ अलिकति म कन्ज्युमर पर्सपेक्टिभमा काम गर्ने भएको हुनाले गर्दाखेरि चाहिँ यो कुरा गरेँ। अघि अर्को एक दुईवटा कुराहरू आएको छ जस्तो यो अलि मिक्सअप भएर आयो जस्तो लाग्यो, मिनी ग्रिडको कुरा गर्दा पनि प्राइभेटले पनि गर्छ भनेर भनियो भनेदेखि चाहिँ अब हाम्रो अहिलेसम्मको एक्जिस्टिङ कानुनले चाहिँ के भन्छ भने एक मेगावटभन्दा तलको चाहिँ नि तपाईँको टारिफ बनाउने गर्ने सबै चाहिँ तलबाट हुन्छ के भन्छ कम्युनिटीले गर्ने भनेको छ। यदि प्राइभेटले गर्ने भनेर भन्छ भनेदेखि यसको चाहिँ टारिफ कहाँबाट कुन प्रोसेसले बन्ने हो भन्ने क्वेसन पनि छ, त्यो त्यो कुराहरू पनि अलिकति डिटेलमा छलफल भएर आउनुपर्छ होला भन्ने चाहिँ नि मलाई लाग्छ। र अन्तमा फेरि एकपटक छलफल असाध्यै धेरै राम्रो भयो, तर अब एकपटक फेरि हामी चाहिँ माइक्रो हाइड्रोमा रिभिजिट गरेर सिम्पल एउटा बेल्ट किन्ने, यो हिटर किन्ने, तपाईँको बियरिङहरू किन्ने, त्यसको स्पेसिफिकेसन कसरी थाहा पाउने सम्बन्धको कुराहरू पनि इन्फर्मेसन चाहिँ तल माइक्रो हाइड्रोमा नभएको अवस्थालाई अब हामीले त्यो ग्याप पुरा गर्नेतिर पनि आउने वर्षको कार्यक्रममा मधुसूदन सरले अलिक इन्ट्रेस्टिङ कुरा गर्नुभएको छ, त्यसले चाहिँ त्यो चिजहरू कभर गर्ने गरी जान सक्यो भने राम्रो हुन्छ भन्ने मेरो सजेसन छ। धन्यवाद सर। हस् धन्यवाद दिलीजी। मैले यहाँ अरू थप रिक्वेस्ट बोल्नलाई चाहिँ भेटाइन, च्याट बक्स हेर्दै थिएँ। त्यसको अलावा एउटा टेक्निकल गडबडीको कारणले गर्दाखेरि आई डोन्ट नो वाइ म सबै पार्टिसिपेन्टको लिस्ट देख्न सकिराखेको छैन, एक दुई त हात उठिराखेको चाहिँ देखिरहेको छु। त्यो हुँदाखेरि चाहिँ एक पटक फेरि म पुनः सबैलाई अनुरोध गर्न चाहन्छु पार्टिसिपेन्टहरूलाई, तपाईँहरू मध्ये कोही बोल्न चाहन्छु। बसन्त रावतजीको मैले अघि रिक्वेस्ट गरेको थिएँ, हेलो स्टार्ट टकिङ अबाउट अर तपाईँको कुरा राख्नु होला दुई मिनट। बसन्तजी हेलो, नमस्ते सबैजना उपस्थित, सबैजना उपस्थित साथीहरूलाई। मैले चाहिँ यो माइक्रो हाइड्रो सेक्टरको विषयमा के भन्न चाहेँ भने जस्तै एपिसीको चाहिँ एउटा संस्थागत माइक्रो हाइड्रोको संस्थागत स्वरूप भनेको 1996 सुरु भयो नेपालमा, र हालसम्म आउँदाखेरि हामीले माइक्रो हाइड्रोको टेक्नोलोजीहरू जस्तै टर्बाइन अथवा कन्ट्रोल सिस्टम त्यसको चाहिँ एउटा आफ्नै देशमा निर्माण गर्न सक्यौँ, मेड इन नेपालको एउटा छाप दिन सक्यौँ। तर हाल 20-23 वर्षसम्म काम गर्दा पनि हाम्रो माइक्रो हाइड्रोको टर्बाइनहरू चाहिँ वेल इफिसियन्ट हुन सकेन, जसले गर्दा हामीले 20 वर्ष अगाडिको टर्बाइन र हालको टर्बाइनमा चाहिँ खासै त्यस्तो टेक्निकली एडभान्स्ड भएको चाहिँ हामीले देख्न सकिरहेको छैनौँ, जसले गर्दा पनि हालको यो सिचुएसनमा हाम्रो अहिले हाइड्रो सेक्टर चाहिँ नेपालभरि लार्ज हाइड्रो, मिडियम हाइड्रो, माइक्रो हाइड्रो सबै भइरहेछन्। त्यो बेला पनि हामीले कुनै पनि इलेक्ट्रो मेकानिकल इक्विपमेन्ट्सहरू चाहिँ सबै बाहिरबाट नै इम्पोर्ट गर्न सकेका छौँ। फर इक्जाम्पल हामीले अहिले 15-20 वर्षको हामीले माइक्रो हाइड्रो सेक्टरमा हामीले जुन टर्बाइनहरू बनाउन सकेका थियौँ, कन्ट्रोल बोर्डहरूको केही न केही काम भएको थियो, त्यो कुरालाई चाहिँ हामीले अलिकति टेक्नोलोजिकली एडभान्स भएको भए अहिले विभिन्न सर्टेन कुराहरू जस्तै सानो 1.5 मेगावाटको चाहिँ माइक्रो हाइड्रोहरू चाहिँ को टर्बाइनहरू चाहिँ हामीले चाहिँ आफ्नै देशको चाहिँ मेड इन नेपालले राख्न सक्यौँ होला। त्यही भएर अब हालको परिस्थितिमा भोलिको दिनमा टेक्निकली अलिकति हामी एडभान्स हुने सम्पूर्ण कुरालाई इम्पोर्टमुखी नबनाउने हो भने अलिकति यो हाम्रो मेड इन नेपाल जुन हामी टर्बाइन बनाउन सकेका थियौँ त्यसलाई अलिकति वेल इफिसियन्ट गभर्मेन्टको तर्फबाट एपिसीको तर्फबाट त्यसलाई अलिकति फोकस गरेर गर्न सक्यो भने यसले चाहिँ भोलिका दिनमा 10-15 वर्षभित्रमा हामीले चाहिँ आफ्नो टर्बाइनहरू चाहिँ वेल इफिसियन्ट टर्बाइनहरू बनाएर हामीले आफ्नै देशमा चाहिँ युज गर्न सक्छौँ जस्तो लाग्छ। त्यसको लागि अलिकति
गभर्मेन्टको निकायहरूले त्यसमा अलिकति रिसर्च अलिकति चाहिँ इनोभेसनलाई चाहिँ अलिकति फोकस गरेर प्रायोरिटीमा राख्यो भने त्यसले चाहिँ भोलिको दिनमा सम्पूर्ण रिन्युएबल सेक्टरमा टेक्नोलोजी ट्रान्सफरमा राम्रो भूमिका खेल्छ जस्तो लाग्छ। एउटा कुरा त्यो रह्यो। दोस्रो कुरा, जस्तै विभिन्न ठाउँमा अहिले धेरै माइक्रो हाइड्रोहरू चाहिँ बनिसकेका छन्, 4-5 हजारै छ होला आँकडामा एपिसीको। अब त्यो भएको बेलामा कति माइक्रो हाइड्रोहरू चाहिँ अहिले रियाब पोजिसनमा छन् तर चलिरहे पनि रहेको छैनन् र ग्रिड आइसकेपछि उनीहरू विस्थापित पनि भइसके। अब हालको स्थितिमा तर उनीहरूको इन्फ्रा कुनै न कुनै इन्फ्रास्ट्रक्चर चाहिँ त्यो खोलामा चाहिँ त्यत्तिकै बसि पनि रहेछ। अब अहिले फेरि अरू लार्ज हाइड्रो मेगा हाइड्रोहरूले चाहिँ लाइसेन्सहरू पनि लिइरहेछन्। अब त्यो कन्डिसनमा चाहिँ अब यस्तो सिचुएसन चाहिँ निर्माण भयो जसले गर्दा चाहिँ माइक्रो हाइड्रो पनि एक्जिस्टिङ छैन, उसले सर्भिस दिइरहेको छैन र हाइड्रोहरू चाहिँ नयाँ हाइड्रोहरूलाई चाहिँ हाउ टु सल्भ द्याट प्रब्लम भन्नु खोजे, मतलब त्यो माइक्रो हाइड्रो चाहिँ बसिरहेछ, अब नयाँ हाइड्रोलाई चाहिँ त्यो माइक्रो हाइड्रो विस्थापित गर्नुपर्ने कन्डिसन छ। त्यो कन्डिसनमा के हो यसको चाहिँ रुल्स रेगुलेसन, यसको पोलिसी के हो, भोलिको दिनमा त्यसलाई कसरी चाहिँ त्यो समाजमा गभर्मेन्ट पनि पैसा छ, समाजले पनि केही न केही पैसा चाहिँ निर्माणको क्रममा हालेको थियो, अब त्योलाई कसरी म्यानेज गर्ने जसले गर्दा त्यहाँ भोलिको दिनमा नयाँ चाहिँ नेचुरल रिसोर्सबाट नयाँ हाइड्रो आउँदाखेरि पुरानो त्यो माइक्रो हाइड्रोलाई चाहिँ कसरी सेफ ल्यान्डिङ गर्ने र नयाँलाई पनि कसरी बाटो खोलिदिने, त्यो विषयमा पनि अलिकति नीतिगत रूपमा प्रष्ट हुनुपर्छ जस्तो लाग्छ। त्यो रह्यो। अनि अर्को कुरा चाहिँ अब एउटा अहिले 21औं शताब्दीसम्म आइपुग्दाखेरि एउटा कुनै पनि घरधुरी अथवा कुनै पनि व्यक्तिले चाहिँ बिजुली नपाउँदा उसले अहिले माइक्रो हाइड्रोले सर्भिस दिइरहेको हो र उसलाई त्यही ऊ चाहिँ जुन समाजबाट टाढियो उसले चाहिँ अहिलेसम्म पनि राज्यबाट कुनै पनि बिजुलीको चाहिँ सेवा सुविधा पाएन भनेर हामीले चाहिँ सब्सिडी पनि दिइरहेछौँ। तर अर्को कुनै नेपाली नागरिक चाहिँ सहरी क्षेत्रमा बस्छ उसले चाहिँ त्यो रिसोर्स चाहिँ एउटा मिटर राखेको भरमा र एउटा एप्लिकेसन दिएको भरमा चाहिँ उसले त्यो चाहिँ फेसिलिटी, त्यो इनर्जीको फेसिलिटी, इलेक्ट्रिसिटीको फेसिलिटी पाउँछ। तर त्यही चाहिँ अहिलेसम्म पनि बिजुली नपाउने र त्यो बिजुलीको लागि माइक्रो हाइड्रोको चाहिँ कन्सेप्टबाट युज गर्दा उसले अहिले पनि 15-20 हजार रुपियाँ श्रमदान गर्नुपर्ला, पैसा पनि 15-20 हजार रुपियाँ हाल्नुपर्छ। अब यो चाहिँ अलिकति असमानता जस्तो लाग्यो मलाई चाहिँ, किनभने उनीहरू त अहिले त फुल्ली उनीहरूले त फुल्ली सब्सिडाइज हुनुपर्ने हो त्यो विषयमा, किनभने अहिले 70-80% चाहिँ इलेक्ट्रिफाई भइसक्यो, उनीहरूले मिटर मात्र मिटर बक्स किनेर एप्लिकेसन दिएको भरमा चाहिँ बिजुली पाउँछ। तर अब जो मान्छेले चाहिँ पाएकै छैन त्यो मान्छेलाई अझ उनीहरूलेको चाहिँ केही न केही फाइनेन्सियल इन्भल्भमेन्ट र लेबर सर्भिस चाहिँ उनीहरूले दिइरहनु परेछ। यसको बारेमा पनि अलिकति चाहिँ राज्यको नीति चाहिँ क्लियर हुनुपर्छ जस्तो लाग्छ। हस्, धन्यवाद, यति नै राख्छु। हस्, धन्यवाद बसन्तजी। अब बोल्ने क्रम चाहिँ सकिएको जस्तो लाग्यो मलाई, थप हात उठेको अथवा थप रिक्वेस्ट भेटिएको छैन च्याट बक्समा। अब म पूर्णजीलाई च्याट बक्समा आएका कुराहरू केही समराइज गर्नुपर्ने छ भन्ने चाहिँ समराइज गरिदिनु होला। धेरैजसो त इन्फर्मेसनै आदान प्रदानको रूपमा आएको छ, जुन चाहिँ रिन्युएबल इनर्जी कन्फेडरेसन नेपालले समराइज गरेर एउटा डकुमेन्टेसनमा सबै पार्टिसिपेन्ट्सहरूलाई डिस्ट्रिब्युट गर्ने नै छ केही पूर्णजी? हजुर, म सरलाई निवेदन गर्छु, यहाँ खासै दुई चारवटा प्रश्न आएको भए पनि, जिज्ञासा आएको भए पनि, यता विभिन्न कमेन्टहरू रिमार्क्सहरूमा यसले सम्बोधन गरिसकेको हुनाले यो चाहिँ यहाँ ल्याइराख्नु नपर्ला जस्तो लाग्यो। तर पनि पूजा शर्मा म्याडमले ट्यारिफ इनएडिक्वेटी इनइक्वालिटी भन्ने कुरा एउटा ल्याउनु भएको छ, कुरा पढौँ कि अरू सर? हस् पूजाजी, यु वान्ट टु स्पिक अन द्याट? हजुर सर, मैले अहिले अनम्युट। हजुर भन्नुहोस्। मैले नमस्कार सबैजनालाई। मैले खास भन्न खोजेको क्वेसन त अघि दिली सरको कुरामा पनि आयो, अलिकति बेसिकली हामी टेक्निकल सप्लाई साइडबाट भन्दा पनि सोसियल इन्जिनियरिङको पर्सपेक्टिभ र कन्ज्युमरको पर्सपेक्टिभलाई पनि कसरी हेरिरहेछौँ भन्ने कुरा गर्न खोजेको हो। सुनिएन उहाँको आवाज, उहाँ डिस्कनेक्ट हुनुभयो जस्तो छ, तर उहाँको प्रश्न चाहिँ हाम्रो च्याट बक्समा रहेछ। टारिफ इक्विटिज अलरेडी प्रेजेन्ट एमङ ग्रिड इलेक्ट्रिफाइड एन्ड अफ पावर सिस्टम एक्जिस्ट,
What are we planning to ensure energy justice in principle while developing these 200 mini grids? 200 solar mini grid. अब ये प्रश्नहरुलाई अगाडि राख्दै जहाँसम्म मलाई लाग्छ धेरै जसो प्रश्न हाम्रो मधुसूदन अर्यालजी प्रति इङ्गित गरिएको छन् बाँकी प्रश्नहरु भन्दा पनि इन्फर्मेसन र कमेन्ट्सको रूपमा आएको भएर मधुसूदन जी यदि लाइनमा अझ पनि हुनुहुन्छ भने यो बारेमा केही उहाँ थप समय उहाँलाई दिन चाहन्छु ताकि केही कुराहरू उहाँलाई भन्नुपर्ने अथवा जवाब दिनुपर्ने छ भने उहाँले समय उहाँलाई म समय चाहिँ एलोकेट गर्छु मधुसूदन जी हस् सर धन्यवाद अब धेरै कुराहरू आइ नै सक्यो मैले अघि भन्ने कुराहरू भने अब यो विशेष गरेर अब सोलरको अथवा के अरे मिनी माइक्रो हाइड्रोको मभन्दा पनि धेरै समयदेखि काम गरिरहेको यो कुनै कन्टेस्टमा अब हामी यसको बारेमा कति सेन्टिमेन्टल हुने अघि कुरा गरियो त्यहाँ देवेन्द्रजीको कुरामा पनि आयो यसको इकोनोमिक भ्यालु र फाइनेन्सियल रिटर्न छ कि छैन मुख्य कुरा त्यसलाई हेरेर माइक्रो हाइड्रोलाई चाहिँ म्यानेज गर्नु पर्ला र त्यसको साथसाथै अब एउटा चाहिँ अब माइक्रो हाइड्रो चाहिँ फङ्सनल युजर्स ग्रुप छ हाम्रो छ एक दुईवटा कुराहरू चाहिँ निस्केका छन् विशिष्ट खालका कुराहरू के निस्केका छन् भने अब ग्रिड गएको ठाउँमा अघि मास्के सरले पनि भन्नुभयो अब यसलाई चाहिँ आइसोलेटेड रूपमा कसरी चलाउने अलिकति इस्यु चाहिँ कहाँनिर आएर बाजिया छ भने मैले चाहिँ अब प्र्याक्टिकल्ली देख्दाखेरि यो चाहिँ सबै विद्युत वर्ग हो त्यो अब अलिकति चाहिँ त्यो त्यस त्यो बनाउने कम्युनिटीको केही मान्छेहरू त्यसको बारेमा त्यसलाई चाहिँ अलिकति चाहिँ त्यसलाई चाहिँ अलिक उधार भएर त्यसलाई प्रयोग गर्नलाई चाहिँ आउँछन् कि फरवर्ड आउँछन् कि आउँदैनन् त्यो भइदियो भने यसलाई अब निजीकरण गर्ने कि अथवा एउटा चाहिँ चलाउनको लागि चाहिँ अक्सनिङ गरिदिने कि कोही त्यस्तो चाहिँ ग्रुप निस्किन्छ कि जसले चाहिँ 200-300 माइक्रो हाइड्रोलाई लिएर काम गर्न सकोस् त्यसमा चाहिँ अब उद्योग धन्दा गर्न सकोस् अथवा नयाँ नयाँ कुराहरू पनि आइरहेको छ हाइड्रोजन एनर्जी बनाउने कि त्यो एनर्जीबाट इलेक्ट्रोलाइसिस गरेर डेडिकेटेड रूपमा हाइड्रोजन बनाउने कि आदि आदि कुरा आएको छ जहाँसम्म ती कुराहरू जेनरल भए एउटा दुईवटा कुरा स्पेसिफिक निस्किए यो बजेट भाषणमा सोलरको आयो भन्ने विषय आएको छ अब यो अघि हाम्रो मन्त्रालयको सहसचिवजीले पनि भन्नुभयो कृष्णजीले र मेरो पहिला पनि कुरा भइरहेछ गुणजीको र मेरो पनि कुरा भइरहेछ हामी टेक्नोलोजी चाहिँ इग्नोस्टिक नै हौँ हाम्रो सोलरको मिनी ग्रिड चाहिँ अब फास्ट ट्र्याकमा गर्ने भन्ने हिसाबमा एउटा दोस्रो कुरा चाहिँ यदि यो टेम्पोरेरी नै कन्सेप्टमा हामी जाँदैछौँ भने हामीले के अनुभव गर्यौँ भने टेक्निकल्ली नै हामीले के अनुभव गर्यौँ भने अब माइक्रो हाइड्रो चाहिँ राम्रो होइन भन्ने त कुरै छैन तर माइक्रो हाइड्रोको मेन्टेनेन्सको रिस्क चाहिँ हाई छ एउटा त यो खोलाको छेउमा बनाउनै पर्ने अब खोलामा त्यत्रो ढुलो संरचना बनाउन नसकिने त्यसपछि वाटरवेलाई चाहिँ अब अलिअलि चाहिँ हाम्रो लुज सोइलहरू यताउता राइभल्सहरूबाट ल्याउनु पर्ने लामो कुलो हुने त्यो मेन्टेनेन्स गर्न गाह्रो देखिरहेछ नहुँदाखेरि त त्यो गर्नै पर्थ्यो अहिले कस्ट कम्पिटेटिभ हुँदाखेरि अलिकति मार्जिनल्ली चाहिँ तपाईँको बेनिफिट चाहिँ धेरै चाहिँ हाम्रो चाहिँ माइक्रो हाइड्रोबाट आए पनि फास्ट ट्र्याकमा अलिकति स्टेसनरी हिसाबले चल्ने सोलर पो चल्छ कि भन्ने अब मिनी ग्रिड अघि आनन्दजीले पनि भन्नुभयो सबैतिर छ त्यस कारण म मेरो त्यसमा कुनै रिजर्भेसन छैन हामी अब यो त्यो शब्दावली प्रयोग भयो भने जुन अब हामीले मन्त्रालयमा सबैतिर कुरा गरिरहेको छौँ यसलाई चाहिँ टेक्नोलोजिस्टिक बनाऊ भन्ने छ त मेन इस्यु चाहिँ अघि त्यहाँ कुरा आइसक्यो 400-500 मिनी ग्रिड बनाउनलाई नै 4-5 अरब रुपियाँ चाहिन्छ किनभने लास्ट माइलको सोलर तपाईँको 200 माइक्रो हाइड्रो बनाउने 200 मिनी ग्रिड जेसुकीको बनाउँदा पनि 4-5 अरब रुपियाँ चाहिन्छ अहिलेको बजेटको स्केल त्यसको 20% जति मात्रै छ हामीले यसलाई चाहिँ सुरुवात गर्दैछौँ अब यसलाई चाहिँ हामीले चाहिँ नि सबैको चाहिँ यसलाई सोचेर हामी बसेर एउटा अघि कुरा पनि आयो अब डिओइडी एनइए हाम्रो सचिवज्यू अथवा हाम्रो सेक्टरको मान्छेहरू बसेर यसलाई हामीले छलफल गरौँ यो एउटा मैले अघि 4 स्लाइडमा देखाउन खोजेको यो कम्युनिटीको लागि हामी विज्ञ हौँला कन्सल्टेन्ट हौँला डेभलपर हौँला म्यानुफ्याक्चरर हौँला यसमा चाहिँ छ त्यसमा चाहिँ हामी बसेर कुरा गर्न सकिन्छ सबभन्दा ठुलो इस्यु चाहिँ अलिकति सिक माइक्रो हाइड्रोको छ म त्यसमा इन्भल्भ भएको साथीहरूको उहाँहरूको धेरै ग्रिभान्स पनि छ यसमा चाहिँ अब यो छलफल चाहिँ अब हामीले चाहिँ मेरो विचारमा अब यही क्रेडिट जस्तैको हिसाबले जुन हामीले जुन अब एकदम जेनरल कुराहरूमा गऱ्यौँ
अब यो यो चाहिँ अब यसलाई चाहिँ हामीले सबैले चाहिँ अब त्यहाँ रामप्रसाद धिताल सर हुनुहुन्छ, नारायण सर हुनुहुन्छ, गोविन्द सर आउनुभयो, म भएँ, अब हाम्रो चाहिँ नि अलिकति चाहिँ नि यो केति चारैजनाको नेतृत्वमा यी चिजहरू भएका हुन्। अब विभिन्न ठाउँमा छौँ, फेरि हामी पहुँचमै छौँ, त्यसले हुँदाखेरि यसलाई चाहिँ हामी सबै बसेर अनि एउटा ठुलो चाहिँ डिसिजन गर्नुपर्ने छ। अब यसमा चाहिँ यही यही हो, अब हात चाहिँ ममा भन्ने, अब यसलाई यसरी नै गर्ने सरकारले पनि, अब यसमा चित्त दुखाइ भयो भने त्यत्रो दिनसम्म त हामीले कम्युनिटीलाई त अल्म ल्यायौँ नि, बिजुली ल्याउँछौँ बिजुली ल्याउँछौँ, अब बिजुली घर पुरै सिद्धियो, अब यसमा किन टाउको दुखाउने? अरू अरू ठाउँमा पनि त दुई चार अरू रुपियाँ चाहिँ एकदम माइनुटली गयो भने त त्यहाँ पनि होला नि त हिसाब किताब भन्ने हिसाबले कसैले कुरा गरिदिनुपर्छ। एक्लै चाहिँ मधुसुदनले अब त्यहाँ 50 लाख 60 लाख रुपियाँ राइट अफ गरिदिएँ, मैले लेखिदिएँ चिठी, अब तपाईँ कम्पनी हिँड्नुहोस् भन्न सक्दिनँ, त्यो भन्ने गफै मात्रै हुन्छ। त्यस कारण यो यो एउटा ग्रुपबाट यो 5-6 वटा 7 वटा जस्तो आज कमेन्टेटर जस्तो एउटा टास्क फोर्सै बनाएर यो टास्क फोर्सले एउटा दुइटा चिज फोर्नु पऱ्यो कि, एउटा दुइटा चिज फोरेर चाहिँ एउटा चाहिँ कि चाहिँ एउटा चाहिँ फन्ड ल्याउनु पऱ्यो र यसलाई चाहिँ अलि लुजली चाहिँ कम्प्लिट गरेर ग्रिडमा कनेक्ट गर्ने अथवा बनाउने गर्नु पऱ्यो, होइन भने यसलाई चाहिँ सराफ साफ गर्नु पऱ्यो, अनि त्यसपछि चाहिँ अरू कुराहरू त मेरो विचारमा सिम्पल छ, मिनी ग्रिडको कुराहरू आइरहेछ। मेरो पनि भावना के छ भने अस्ति कुरामा पनि गरियो, मिनी ग्रिडलाई बिजनेसकै रूपमा लानुपर्छ नि, किन यो एक्सेसको रूपमा मात्रै लाने, मिनी ग्रिडको बिजनेसको रूपमा लानुपर्छ। त्यसको लागि चाहिँ यो वर्ल्ड ब्याङ्कले आइडिबीले अलिअलि चाहिँ यसलाई चाहिँ सब्सिडाइज लोन दिएर जानुपर्छ भनेर स्किम पनि ल्याएको छ। अब लोनमा पनि राष्ट्र ब्याङ्कको बेस रेट प्लस के, अनि त्यसपछि तपाईँको चाहिँ यहाँ इन्भेस्टमेन्ट गर्ने ब्याङ्कहरूको अझै पनि दुनियाँ भारीको चाहिँ तपाईँको चाहिँ नि भारी भक्रम चाहिँ नि तपाईँको त्यहाँ कन्डिसन्सहरू छ। त्यसले गर्दाखेरि चाहिँ मेरो विचारमा अब खासै त्यस्तो धेरै चाहिँ नि अब इस्युहरू छैनन्, तर यसलाई चाहिँ एन्टरप्रेनको रूपमा सानो प्रोजेक्टहरूलाई लाने हो अथवा अब रोजगारको लागि अथवा प्रोसेसिङको लागि लाने हो भने अब डेडिकेटेड चाहिँ पावर जेनेरेसन सिस्टम 4-5 हजार छन् नेपालमा, तिनले चाहिँ काम गर्न सक्छन्, त्यसमा सबै लागौँ। र म अहिले त्यहाँ चाहिँ अब अफिसियली त्यसलाई फरवर्ड गर्ने ठाउँमा भएको हुनाले आइ एम ओपन एन्ड तपाईँको अलवेज अभाइलेबल, लेट्स डु इट। आज पनि धेरै राम्रो यो मिटिङ गर्नुभयो, गुणजीले एकदम छिटो छिटो गर्नुहुन्छ, अब अस्ति गरिहालौँ भन्नु, नाम राखिहाल्नु, बोलाइहाल्नु, प्रेजेन्टेसन छैन, कुरो छैन, अनि एक दिन यहाँ बसेरै गर्नुपर्ने भयो, फेरि विषय चाहिँ अर्काको टाउको विषय उठाएर गरिदिनुहुन्छ अनि टाउको दुखिहाल्छ कि, यस्तो छ कि समस्या। त्यस कारण धन्यवाद जे भयो, हस् मनसुजन सर, त्यसले प्रतिवेदनलाई अगाडि बढाउँ, थ्याङ्क यू, धन्यवाद धन्यवाद। चाँडचाँडै काम गर्दाखेरि हामीलाई पनि प्रेसर पर्छ, हाम्रो पनि क्यापेसिटी चाहिँ इफिसियन्सीहरू चाहिँ बढिराखेको छ, त्यसको लागि गुरुजीलाई धन्यवाद दिनैपर्छ हामीले। अब चाहिँ अनलेस अरूलाई अरू प्रेजेन्टरहरूका जस्तै कृष्णजी अथवा देवेन्द्र सरको केही भन्नु छ भने आई वुड लाइक टु रिक्वेस्ट बोथ अफ यु। देवेन्द्र सर केही छ? हजुर, मेरो सबैलाई धन्यवाद, आजलाई यति नै मेरो। हस् कृष्णजी। अब धेरै कुराहरू आएकै छन्, यसलाई अगाडि लग्ने भन्ने हो, धन्यवाद। हस् मधुसुदनजीले एकदम पोजिटिभली कुरो अघि एन्ड गर्नुभएको छ कि अब सम्बन्धित स्टेक होल्डरहरू अथवा सरकारवालाहरू बसेर कुनै कमिटी नै बनाएर यसलाई अगाडि लगाउँदाखेरि पनि राम्रो हुन्छ भने चाहिँ भन्नुभएको छ, जहाँसम्म लाग्छ गुणराजजी मधुसुदनजीले सँगै बसेर त्यस्तो कुनै के बनाएर समस्याहरूलाई सुल्झाउन चाहिँ पहल गर्नु नै हुनेछ भन्ने मलाई लागेको छ। फुड फर थट सबैको लागि, अब जब हामी के हेर्छौँ भने सोलर मिनी ग्रिडको प्रविधि यति चाँडचाँडै र यति इकोनोमिक किसिमले डेभलप भएको छ, अब तपाईँ हेर्नुभयो भने 20-50-100 किलोवाटको ग्रिड टाइप सोलर हाल्नलाई तपाईँको कन्ट्रोलरदेखि लिएर इन्भर्टरदेखि लिएर सबै कुरा 20-25 लाखमा आउँछ भनेदेखि, जब हामी मिनी हाइड्रो ब्रेकको लागि मात्र 20-25 लाखको कुरा गरिरहेको छौँ, बाँकी इक्विपमेन्टको लागि बाँकी कम्पोनेन्टको कस्ट त त्यसमा थप्नु नै पर्छ भन्दाखेरि कता न कता हामी प्रविधि विकासमा मिनी हाइड्रो अथवा माइक्रो हाइड्रोको लागि यो ग्रिड टाई गर्नको लागि प्रविधि पछाडि परेकै हो कि जस्तो चाहिँ मलाई आभास भइरहेको छ केही दिनदेखि। अब जसरी ग्रिड टाई सोलर भन्छौँ, मेबी नेक्स्ट आई वुड लाइक टु क्वाइन ए टर्मिनोलोजी, ग्रिड टाई मिनी हाइड्रो अथवा ग्रिड टाई माइक्रो हाइड्रोको रूपमा चाहिँ विकास गरेर लग्यो भने, जसरी ग्रिड टाई सोलरलाई चाहिँ अनुदानको आवश्यकता छैन एक्सेप्ट नेपालको केसमा अलिकति भाइबिलिटी ग्याप फन्डको कुराहरू भइरहेछ, त्यसै त्यस्तैको मात्र फन्डिङले पनि ग्रिड टाई मिनी हाइड्रो ग्रिड टाई माइक्रो हाइड्रोलाई अगाडि लैजान सक्यो भने मिनी हाइड्रो माइक्रो हाइड्रोको भविष्य चाहिँ उज्जवलै देख्छु।
तर प्रविधि विकासमा चाहिँ अझ पनि हामी ध्यान पुर्याउन नसकेको हो अथवा चाहिँ इन्भेस्टमेन्ट गर्न नसकेको हो। त्यो भन्दाखेरि प्राइभेट सेक्टरले नै त्यो सबै इन्भेस्टमेन्ट गरेर त्यो प्रविधि विकास हुन्छ भन्ने त मलाई त्यति धेरै आशा लागेको छैन, किनभने त्यो अलि एक्सपेन्सिभ नै हुन्छ प्रविधि विकास गर्नलाई। बरु वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले त्यस्तो खालको प्रविधि विकास गरेर मिनी हाइड्रो र माइक्रो हाइड्रोको हाम्रो जुन उज्जवल इतिहास छ त्यसलाई अझ राम्रोसँग अगाडि लैजान सक्यो भने प्रविधि विकासमा केही इन्भेस्टमेन्ट गरेर अब भनौँ न कस्ट इफेक्टिभ वेमा ग्रिड टाई मिनी हाइड्रो माइक्रो हाइड्रो डेभलप गरेर अगाडि बढ्ने चाहिँ कुनै चाँजो पाँजो गर्न सक्यो भनेदेखि चाहिँ मिनी माइक्रो हाइड्रोलाई पनि राम्रै हुन्छ होला। अघि हाम्रो डक्टर मास्के सरले पनि झन्डै झन्डै त्यही लाइनमा कुरा गरिराख्नु भएको छ कि वी निड टु मेक इन्भेस्टमेन्ट इन रिसर्च एन्ड डेभलपमेन्ट ताकि मिनी माइक्रो हाइड्रो रिलायबल पनि होस्, कस्ट इफेक्टिभ पनि होस् र चाहिँ इट क्यान कन्टिन्यू सर्भिङ द इनर्जी रिक्वायरमेन्ट अफ आवर रुरल पिपल फर द लङ रन। त्यति भन्दा मेरो आफ्नो कुरो सक्याएर र अन्तिममा चाहिँ धन्यवाद ज्ञापन गरिदिनु हुन म गुणराज ढकालजीलाई रिक्वेस्ट गर्दै म पनि बिदा भएँ। धन्यवाद गुणराजजी। धन्यवाद विश्वभूषण सरले असाध्यै राम्रोसँग कार्यक्रम सञ्चालन गर्नलाई सहजीकरण गरिदिनु भयो र आज यस पर्सपेक्टिभ अफ मिनी हाइड्रो मिनी ग्रिडमा चाहिँ हामीले जुन प्रेजेन्टेसनहरू सुन्न पायौँ विज्ञहरूबाट देवेन्द्र विशेष गरेर देवेन्द्र सरबाट र कृष्ण प्रसाद देवकोटाबाट र त्यस प्रेजेन्टेसन उप हाम्रा जुन वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रका पूर्व कार्यकारी निर्देशकज्यूहरू गोविन्द डाक्टर गोविन्दराज पोखरेल, डाक्टर नारायण चौलगाई, डाक्टर रामप्रसाद दिताल लगायत हाम्रो पूर्व अहिले वर्तमान कार्यकारी निर्देशक मधुसूदन अधिकारी र मन्त्रालयका हाम्रा सहसचिव मधुप्रसाद भेटवाल सरले जुन कमेन्ट सल्लाह सुझाव दिनुभयो त्यो अत्यन्त सान्दर्भिक छ र यो सौर्य मिनी ग्रिड मात्रै सोलर मात्रै होइन कि यसमा चाहिँ टेक्नोलोजी न्युट्रल हुनुपर्छ। जुन ठाउँमा जुन टेक्नोलोजी फिजिबल छ, जुन टेक्नोलोजी चाहिँ सुइटेबल छ, त्यो हिसाबले चाहिँ प्रमोट गर्नुपर्छ भन्ने किसिमको सल्लाह आयो यो आजको छलफलमा र यस्तै तरिकाले हामीले यो कस यसको इम्प्लिमेन्टेसन मोडालिटीको बारेमा पनि यसको जुन घोषणा भएको सरकारबाट नेपाल सरकारबाट घोषणा भएको प्रोग्रामलाई कसरी इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ त्यसको लागि अझ हाम्रो कार्यकारी निर्देशक मधुसूदन अधिकारी सरले एउटा टास्क फोर्स बनाएर त्यसलाई इम्प्लिमेन्टेसन मोडालिटीमा चाहिँ सहजीकरण गर्यो भने त्यसलाई त्यसबाट चाहिँ हामीले आगामी दिनमा चाहिँ जुन नेपाल सरकारको नेपाल उज्यालो कार्यक्रमको समग्र प्रोग्राम सम्पन्न गर्नको लागि चाहिँ हामीले नवीकरणीय ऊर्जा मार्फत लघु जल विद्युत, साना जल विद्युत, विन्ड विजय वायु ऊर्जा र ब्याट्री स्टोरेजका कुराहरू पनि आयो कुनै ठाउँमा ब्याट्री स्टोरेज पनि सम्पन्न हुनसक्छ भन्ने कुरा र यहाँ आएका सम्पूर्ण कुराहरूलाई यहाँ आएका छन् धेरै सुझावहरू कति रिटर्नमा आएका छन् कति इमेलमा पनि आउनेछन् र हामीले यो रेकर्ड पनि गरेका छौँ हामी यो युट्युबमा पछि अपलोड पनि गर्नेछौँ र यो फेसबुकमा लाइभ पनि छ र यसबाट अझै त्यसबाट हामीलाई सोसियल मिडियाबाट समेत आएका सुझावहरूलाई हामीले एउटा कलेक्सन गरेर ती सुझाव सम्बन्धित निकायको ध्यान आकर्षण गर्नको लागि र यो वास्तविक रूपमै नेपाललाई एउटा उज्यालो नेपाल र विद्युत एउटा जुन भरपर्दो बिजुलीको रूपमा चाहिँ पुर्याउनको लागि चाहिँ हामीले एउटा स्वावलम्बन ढङ्गबाट कसरी अगाडि बढाउन सकिन्छ त्यसमा चाहिँ हामीले सुझाव दिने नै छौँ र यति भन्दै आज यो सान्दर्भिक एकदम समय सान्दर्भिक छलफलमा उपस्थित भएर यसको सल्लाह सुझाव दिनुभएकोमा म सम्पूर्ण विज्ञहरूलाई धन्यवाद दिँदै यो निर्धारित टाइमभन्दा हामी धेरै अगाडि बढिसकेको कारणले गर्दाखेरि म यो प्रोग्रामको वेबिनारको यही अन्त्यमा घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्ते। नमस्कार, सबैलाई नमस्कार।